Hello, welcome to my YouTube channel STL Tutorial. Please don't forget to subscribe us for more videos. Like us, comment us. Today we are going to discuss on the residential status question and answering with reference to the BBS third year Asmita's book publication. Please find the above I link button for more information about residential status. So let's move to the numericals. Problem 1. Dr. Thapa, a gazetted officer in a government service of Nepal, was appointed as a secretary at the embassy of Nepal in Bangladesh. He was drawing rupees 65,000 per month as his salary. He left Nepal on 1st Fagun of previous income year. He was paid $2,500 as a family allowances and 1,000 as a outstation allowances. In addition to salary, dollar exchange rate applicable was rupees given. $1 equal to 90 rupees. He stayed there at the end of Asad, and you have to require निकाला भनेको छ his residential status and taxable income. Firstly, यसमा थाहा पाउनु पर्ने चाहिँ के भयो भने जस्तै यसमा गजेटेड अफिसर नेपाल सरकारको गजेटेड अफिसर हो भन्ने कुरा थाहा पाउनु पर्यो। त्यसपछि उसलाई के गरेको छ, गभर्नमेन्टले डिप्लोइड गरेर पठाएको छ। कहाँ पठाएको छ भन्दा बङ्गलादेश डिप्लोइड गरेर पठाएको छ। त्यो भइसकेपछि उसको रेसिडेन्टल स्ट्याटस के हुन्छ भन्ने कुरा हामी के गर्न सक्छौँ, थाहा पाउन सक्छौँ। अनि त्यसपछि भन्छ पर मन्थ स्यालेरी 65,000 छ भनेको छ। अनि नेपाल छोडेर बङ्गलादेश गएको चाहिँ कहिले हो भन्छ, 1st फागुनमा गएको। अब यो 1st फागुनमा गइसकेपछि उसले फरेन एलाउन्सेस पाउने भनेको 1st फागुनदेखि मात्र हुन्छ। फरेन एलाउन्सेस यहाँ दुईवटा दिएको छ, एज अ फ्यामिली एलाउन्सेस 2,500 अनि त्यसपछि के दिएको छ 1,000 चाहिँ आउट स्टेसन एलाउन्सेस भनेर दिएको छ। यो दुईवटै के भयो, फरेन एलाउन्सेस भयो। त्यसलाई इक्विभ्यालेन्ट टु एनआरएस नेप्लिज रुपिजमा कन्भर्ट गर्नुपर्ने भएकोले त्यसलाई इक्विभ्यालेन्ट कति दिएको छ, $1 इक्वल टु 90 रुपिज। So move to the solution of this. Firstly, नेचुरल पर्सन भयो। अनि त्यसमा चाहिँ के छ, डाक्टर थापा एन इम्प्लोय अफ नेपाल गभर्नमेन्ट डिप्लोइड एब्रोड, सो हिज रेसिडेन्टल स्ट्याटस इज रेसिडेन्ट भन्ने फर्स्ट चाहिँ के भयो, हामीलाई थाहा भयो कि उसको स्ट्याटस के रहेछ, रेसिडेन्ट रहेछ। वाट इज द रिजन बिहाइन्ड दिस भन्दा नेपाल सरकारको मातहतमा कार्यरत कर्मचारीलाई कसैलाई बाहिर कामको लागि के गर्छ, पठाउँछ भने उसको स्ट्याटस के हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। रेसिडेन्टल स्ट्याटस नै हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसैको प्रिन्सिपलमा के भयो, उसको स्ट्याटस रेसिडेन्ट भयो। त्यसपछि अब के निकाल भनेको छ, ट्याक्सेबल इन्कम निकाल भनेको छ। ट्याक्सेबल इन्कममा स्यालेरी कति खान्छ भनेको थियो, 65,000 पर मन्थ भनेकोले त्यो 12 गर्दा 7,80,000। त्यसै गभर्नमेन्ट सर्भिसमा रहेकोले फेस्टिभ एलाउन्सेस अथवा दसैँ खर्च बापत कति पाउने भयो, 1 मन्थ इक्वल टु स्यालेरी 65,000 इन्टु 2 165,000 नै पाउने भयो। त्यस्तै गभर्नमेन्ट सर्भिसमा पिएफ कन्ट्रिब्युसन पनि पाउने भएकोले बाई द इम्प्लोयर अथवा गभर्नमेन्टले बेसिक स्यालेरी 7,80,000 को 10%ले कति हुने भयो, 78,000 हुने भयो। त्यस्तै गरेर फरेनमा रहँदा उसले प्राप्त गरेको कति दिएको छ, जस्तै यहाँ दिएको थियो फरेनमा रहँदा 2,500 र 1,000 के गरेको छ फरेन एलाउन्सेसको रूपमा
दिएको छ। त्यो फरेन एलाउन्सेसलाई के गर्नुपर्ने भयो, यहाँ इन्क्लुड गर्नुपर्ने भयो। इक्विभ्यालेन्ट गर्दा नेपालीज रुपिजमा कन्भर्ट गर्दा 90 रुपिज इक्विभ्यालेन्ट रेट त्यहाँ दिएकै छ क्वेसनमा। 3500, 2500 प्लस 1000 दुईवटा एलाउन्स गर्दा 3500 इन्टु 90 गर्दा कति भयो, 3,15,000। यसरी उसको एसेसेबल इन्कम फ्रम द इम्प्लोइमेन्टबाट कति देखिने भयो, 12,38,000 देखिन्छ। त्यो देखिसकेपछि अब यसमा एलेबल रिडक्सनको रूपमा उसले घटाउन पाउने के हुन्छ भन्दा पिएफ कन्ट्रिब्युसन। पिएफ कन्ट्रिब्युसनमा म्यान्डेटरी नै भयो, गभर्मेन्ट सर्भिसमा रहँदा 10% इम्प्लोयरको कन्ट्रिब्युसन रहन्छ भने 10% चाहिँ इम्प्लोइको कन्ट्रिब्युसन रहेर एक्चुअलमा कति कन्ट्रिब्युसन गर्छ, 20% के गर्छ, कन्ट्रिब्युसन गर्छ। अब यसरी चाहिँ कति देखिने भयो, 20% अफ बेसिक स्यालेरी 7,80,000 को 1,56,000 चाहिँ के गर्ने भयो, उसको एक्चुअलमा चाहिँ के हुने भयो, पिएफ एप्रुभ रिटायरमेन्ट फन्डमा चाहिँ के हुने भयो, जम्मा हुने भयो। अनि त्यसपछि रुल्स अनुसार 1/3 अफ एसेसेबल इन्कम भनेकोले अब यहाँ एसेसेबल इन्कम भनेकै यहाँ इम्प्लोइमेन्ट इन्कम मात्र छ, उसको अन्य आम्दानी नभएकोले बिजनेस अथवा प्रोफेसनल इन्कम पनि छैन, इन्भेस्टमेन्ट पनि छैन। त्यसैले यहाँ चाहिँ कति हुने भयो, 12,38,000 को नै कति हुने भयो, 1/3 गर्दाखेरि एसेसेबल इन्कमको 1/3 भनेको कति हुने भयो, 4,12,667 हुने भयो। अनि त्यस्तै रुल्स अनुसार पिएफ कन्ट्रिब्युसनको लागि अर म्याक्सिमम कति भनेको छ, 3 लाख भनेर रुल्समा दिएको छ। वर्षको जम्मा गर्न पाउने कति हो, 3 लाख मात्र हो। विच एभर इज लोअर, यो तीनवटा कन्डिसन मध्ये जुन चाहिँ कम हुन्छ त्यसलाई मात्र के गर्न पाउने हुन्छ, एलिजिबल फर रिडक्सनको रूपमा लिन पाउने भएको हुँदा यो तीनवटा मध्ये 1,56,000 नै कम भएकोले यसलाई के गरियो, रिडक्सन गरियो। त्यसैले यहाँ चाहिँ कति देखिन आउने भयो, ट्याक्सेबल इन्कम यसरी डिडक्ट गर्दा बिफोर एनी एक्जिम्सन अन्य केही घटाउनु पर्ने छ भने अथवा छुट पाएको कुराहरू छ भने त्योभन्दा अगाडि 12,38,000बाट 156,000 घटाउँदा 10,82,000 चाहिँ के देखिने भयो, ट्याक्सेबल इन्कम बिफोर एक्जिम्सन देखिने भयो। त्यसमा फरेन एलाउन्सेस गभर्मेन्ट सर्भिसमा रहेर बाहिर रहेर काम गर्दाखेरि उसले के गरेको हुन्छ, फरेन एलाउन्सेस रिसिभ गरेको हुन्छ, त्यसलाई ट्याक्सेबल इन्कममा इन्क्लुड गर्नुपर्छ। र इन्क्लुड गरिसकेपछि एलिजिबल रिडक्सन घटाइसकेपछि पुनः उसले के गर्न पाउँछ, फरेन एलाउन्सेसमा के लिन पाउँछ, एक्जिम्सन लिन पाउँछ। जुन यहाँको के दिएको छ, 75% चाहिँ फरेन एलाउन्सेसमा के गर्न पाउने, एक्जिम्सन लिन पाउने भएकोले फरेन एलाउन्सेस 3,15,000 को 75% को दरले कति हुन आउने भयो, 2,36,250 रुपिस हुन आउने भयो। यो 10,82,000 बाट 2,36,250 डिडक्ट गर्दा 8,45,750 चाहिँ के को रूपमा देखिन आयो, ट्याक्सेबल इन्कमको रूपमा देखिन आयो। अब यसरी ट्याक्सेबल इन्कम पनि निकालिसक्यो। त्यसपछि अब निकाल्नु पर्ने भयो ट्याक्स लायबिलिटी, जसमा ट्याक्सेबल इन्कम कति आएको छ, 8,45,750 आएको छ। सरी, अब त्यसलाई नेचुरल पर्सन रहेकोले के गर्ने भयो, स्ल्याब अनुसार चाहिँ के गर्नुपर्ने देखिन्छ, एक्जिम्सन स्ल्याब अनुसार चाहिँ ट्याक्स लायबिलिटी क्यालकुलेसन गर्नुपर्ने देखिन्छ। 8,45,750 लाई अब के गर्नुपर्ने भयो, स्ल्याब अनुसार चाहिँ ट्याक्स लायबिलिटी क्यालकुलेसन गर्नुपर्ने देखियो। 3,50,000 सिङ्गल एक्जिम्सन अदर देन इम्प्लोइमेन्ट इन्कम, यो चाहिँ फर्स्ट स्ल्याबमा यदि इम्प्लोइमेन्ट इन्कम छैन भने त्यसमा चाहिँ के लाग्दैन, सोसियल सेक्युरिटी ट्याक्स लाग्दैन। 1% भनेको चाहिँ के हो, सोसियल सेक्युरिटी ट्याक्स हो। त्यसैले यो इम्प्लोइमेन्टसँग सम्बन्धित इन्कम भएकोले यसमा सोसियल सेक्युरिटी ट्याक्स 1% लाग्ने भयो। द्याट इज 3,50,000 को 3,500। त्यसपछि नेक्स्ट स्ल्याबमा 1 लाख को 10% को दरले कति हुने भयो, 10,000। एन्ड देन नेक्स्ट अझै ब्यालेन्स बाँकी रहेकोले 2 लाख को 20% को दरले 40,000। त्यसपछि टोटल कति छ, 8,45,750। यो मध्ये बाँकी रहेको जस्तै 8,75,000 मध्ये
3,50,000, 1 लाख र 2 लाखको स्ल्याब अनुसार डिडक्सन गरिसक्दा बाँकी कति मात्र रहन्छ 1,95,750 बाँकी रहन्छ, जुन ब्यालेन्स एमाउन्टमा चाहिँ नेक्स्ट स्ल्याबमा कति लाग्ने भयो 30% दरले ट्याक्स लाग्दा 58,750 के हुने भयो ट्याक्स लाग्ने देखियो। यसरी टोटल ट्याक्स लायबिलिटी यहाँ कति देखिन आउँछ, टोटल ट्याक्स लायबिलिटी 1,12,225 रुपिस देखिन आउँछ। र उसले अन्य केही ट्याक्स क्रेडिटहरू कहिले एडभान्स ट्याक्स हुनसक्छ, टिडिएसको रूपमा तिरेको हुनसक्छ, त्यस्तो कुराहरू के गर्न पाउँछ यहाँ ट्याक्स क्रेडिटको रूपमा गराउन पाउँछ हो। तर यसमा क्वेसनमा केही पनि नभएकोले यहाँ फाइनल एन्सर नै ट्याक्स पेएबल उसले तिर्नुपर्ने नै एसेसमेन्ट गर्दाखेरि इन्कम इयरको एसेसमेन्ट गर्नु पर्दाखेरि कति तिर्नुपर्ने देखियो 1,12,225 रुपिस तिर्नुपर्ने देखियो। त्यस्तै लागौँ प्रब्लम 2 तर्फ। प्रब्लम 2 मा दिएको छ, प्रब्लम 2 मा छ मिस्टर कुँवर अ सिनियर इम्प्लोइ अफ द इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट। अब इम्प्लोइ रहेछ सिनियर इनल्यान्ड आइआरडीमा चाहिँ, अनि त्यसपछि भन्छ भोलिन्टरी रिटायरमेन्ट लिइसकेको छ अरे। उसले के गरेको छ रिटायरमेन्ट लिएको छ। रिटायरमेन्ट कहिले भन्छ 1 मङ्सिरमा भन्नु भनेको छ। मङ्सिर 1 चाहिँ के भइसकेको छ रिटायरमेन्ट लिइसकेको छ। त्यसैले मङ्सिर कार्तिकसम्म चाहिँ उसले के भने भयो श्रावणदेखि कार्तिकसम्म चाहिँ उसले के खान्छ स्यालेरी चाहिँ लिन्छ, त्यहाँबाट लिन्छ जबमा रहँदा। अनि यहाँ भनेकै छ स्यालेरी कति लिन्छ भन्दा 32,000 पर मन्थ लिन्छ भनेको छ। अनि त्यसपछि उसले जागिरमा रहँदा के भन्छ 1,500 रुपिस चाहिँ डियरनेस एलाउन्सेस बाबत पनि लिने गरेको छ पर मन्थ भनेर दिएको छ। त्यसपछि क्वेसनले भन्छ रिटायरमेन्ट भयो, त्यसपछि ऊ कहाँ गएको छ युके गएको छ। कहिले जान्छ भन्दा मङ्सिर 20मा जान्छ भन्छ। अनि त्यहाँ गइसकेपछि एउटा कन्ट्र्याक्टमा साइन गर्छ र त्यहाँ के गर्न थाल्छ उसले काम गर्न थाल्छ। कति भन्दा 2 इयर्सको लागि काम गर्न थाल्छ भनेर क्वेसनले भनेको छ। However, he quit the UK after working for 5 months भन्छ। अब त्यसपछि यहाँ सम्झिनु पर्ने कुरा के छ 5 महिनापछि युके बसेर ऊ नेपाल फर्कन्छ भन्छ ड्यु टु हिज होम सिकनेस भनेर क्वेसनले भनेको छ। कन्सिडर गर्नुपर्ने कुरा अब एसेसमेन्ट इयरको 12 मन्थ्समा 5 मन्थ्स चाहिँ बाहिर बस्नै भयो, बाँकी रहेको 7 मन्थ्स चाहिँ के नै बस्छ नेपालमा नै बस्छ। त्यसपछि भन्छ उसले युकेबाट फर्कँदा चाहिँ के गरेको छ 4 लाख रुपिस लिएर आएको छ भन्ने चाहिँ यहाँ दिएको छ। अनि त्यसपछि ऊ जब मङ्सिरमा रिटायरमेन्ट हुन्छ, मङ्सिरमा रिटायर भइसकेपछि उसले के पनि प्राप्त गर्छ भनेको छ पेन्सन इन्कम पनि प्राप्त गर्छ भनेको छ 16,000 पर मन्थ पेन्सन पनि प्राप्त गर्छ भनेर दिएको छ। अब यसैको आधारमा के निकाल्नु पर्ने भयो क्वेसनमा रिक्वायरमेन्टमा के छ त्यही अनुसार के गर्नुपर्ने भयो निकाल्नु पर्ने देखिन्छ। यसमा रिक्वायरमेन्टमा सोधेको छ फर्स्टमा रेसिडेन्टल स्ट्याटस के छ भनेर माग्छ, त्यसपछि नेक्स्टमा ट्याक्सेबल इन्कम कति हुन्छ भनेर चाहिँ के गरेको छ क्वेसनले मागेको छ। अब फर्स्टमा रुल्स अनुसार नै उसको के निकाल्नु पर्ने भयो रेसिडेन्टल स्ट्याटस के हो भन्ने कुरा थाहा पाउनु पर्ने भयो। यहाँ चाहिँ के बिर्सनु भएन गभर्मेन्ट जबमा भए पनि उसले रिजाइनेसन गरेर भोलिन्टियर रिटायरमेन्ट लिइसकेर के गरिसकेको छ एब्रोडमा गएको छ। त्यसैले मङ्सिर 1बाट नै उसले के गरेको छ जब गभर्मेन्ट जब चाहिँ क्विट गरेको छ हो। त्यसैले 5 महिना युकेमा बस्छ भनेकोले जम्मा 5 महिना मात्र युकेमा बस्छ भनेकोले टोटल 12 मन्थ्स एसेसमेन्ट इयरमा 5 महिना युकेमा बस्ने भएकोले नेपालमा कति महिना बस्ने रहेछ 7 मन्थ बस्ने रहेछ। यसरी टोटल कति दिन बसेको देखिने भयो नेपालमा 210 डेज मात्र बसेको देखिन्छ। अब एज पर द रुल्स 210 डेज भनेको चाहिँ के हुन्छ नेचुरल पर्सन डाक्टर कुँवर स्टेड इन नेपाल फर 210 डेज विच इज more than 182 days or 183 days or more days resides in Nepal, that means days in a consecutive period of 365 days. So his residential status is resident भन्ने भयो। त्यसरी उसको स्ट्याटस चाहिँ के देखिने भयो 183 दिन वा सोभन्दा बढी नेपालमा बसोबास गरेको छ भने उसको स्ट्याटस के हुन्छ रेसिडेन्ट हुन्छ भन्ने यो प्रिन्सिपल रुल्स अनुसार के भयो रेसिडेन्टल स्ट्याटस हामीले थाहा पाउन सक्यौँ। तर यहाँ के चाहिँ बिर्सनु भएन ऊ गभर्मेन्ट जबमा भएको कारणले बाहिर डिप्लोड गरेर पठाएको होइन कि ऊ जब नै क्विट गरेर के गरेको छ बाहिर गएको अवस्थामा डेज नै के गर्नुपर्ने हुन्छ स्ट्याटसको लागि काउन्ट गर्नुपर्ने हुन्छ। अब यो भइसकेपछि त्यसपछि के निकाल भनेको छ ट्याक्सेबल इन्कम निकाल भनेर
भनेको छ। अब ट्याक्सेबल इन्कम निकाल्नको लागि उसले के खान्छ भनेको छ, स्यालेरी खान्छ भनेको छ। कति खान्छ? श्रावणदेखि कार्तिकसम्म चाहिँ ऊ जबमै छ, गभर्मेन्ट जबमै छ आइआरडीको। त्यो बेलामा 4 मन्थ्सको चाहिँ के गर्ने भयो, 32,000को दरले 1,28,000 चाहिँ के गर्ने भयो, उसले रिसिभ गर्ने भयो। अनि श्रावणदेखि कार्तिकसम्म जब गरेको भनेकोले जेनरली फेस्टिभ एलाउन्सेस भनेर दसैँ एलाउन्सेस दिने गरिएको प्रचलन रहेकोले आश्विन पनि के गर्छ, यही महिनामा यही बिचमा पर्ने हुँदा दसैँ एलाउन्सेस पनि के गर्छ, उसले रिसिभ गर्छ। द्याट इज इक्वल टु 1 मन्थ बेसिक स्यालेरी 32,000को 1 मन्थ इक्वल टु 32,000 हुने भयो। त्यस्तै पिएफ कन्ट्रिब्युसन पनि गर्ने भयो। पिएफ कन्ट्रिब्युसनमा गभर्मेन्टको तर्फबाट कन्ट्रिब्युसन कति हुने भयो, 10% अफ दि बेसिक स्यालेरी। बेसिक स्यालेरी कति छ, उसले इन्कम गरेको 1,28,000, त्यसको 10%को दरले 12,800 हुने भयो। त्यस्तै डियरनेस एलाउन्सेस पनि प्राप्त गर्छ भन्छ उसले जबमा रहँदा। डियरनेस एलाउन्सेस बापत ऊ जबमा रहेको भनेको 4 मन्थ हो, त्यही 4 मन्थको पर मन्थ 1,500 भनेकोले 6,000 के गर्ने भयो, डियरनेस एलाउन्सेस बापत उसले प्राप्त गर्ने भयो। त्यस्तै पेन्सन इन्कम पनि उसले रिसिभ गर्छ आफ्टर दि रिटायरमेन्ट भनेको छ। गभर्मेन्ट जबमा रहेकोले मङ्सिर फर्स्टमै रिटायर भएकोले मङ्सिरदेखि असारसम्म कति महिना हुने भयो, 8 मन्थ्स चाहिँ उसले के गर्ने भयो, 1,28,000 टोटल चाहिँ उसले के गर्ने भयो, रिसिभ गर्ने देखिन्छ पेन्सन इन्कम। यसरी टोटल एसेसेबल इन्कम चाहिँ कति देखिने भयो, 3,06,800 माथिको सम अप गर्दाखेरि एसेसेबल इन्कम इम्प्लोइमेन्ट एज वेल एज पेन्सन इन्कमबाट गर्दा कति देखिने भयो, 3,06,800। अब यसमा उसले पाउने एसेसमेन्ट गर्दा उसले पाउने एलेबल रिडक्सन के पाउँछ, फर्स्टमा पिएफ कन्ट्रिब्युसन के गर्न पाउँछ, घटाउन पाउँछ। अब पिएफ कन्ट्रिब्युसनमा रुल्स अनुसार 3वटा कन्डिसनमध्ये जुन चाहिँ कम हुन्छ त्यो चाहिँ के गर्न पाउने, विच एभर इज लोवर घटाउन पाउने रुल्स अनुसार एक्चुअल 20% अफ 1,28,000 हो बेसिक स्यालेरीको, 10% कन्ट्रिब्युसन इम्प्लोइको, 10% इम्प्लोयरको गर्दा 25,600 हुने भयो। 1/3 अफ एसेसेबल इन्कम भनेकोले एसेसेबल इन्कम यहाँ कति छ, 3,06,800 हुने भयो। यो एसेसेबल इन्कमको 1/3 आयो। अनि म्याक्सिमम लिमिट नै कति दिएको, 3 लाख मात्र दिएकोले यो 3वटा मध्ये जुन चाहिँ कम हुन्छ त्यो गर्दा कुन चाहिँ देखियो, एक्चुअल नै देखिन्छ 25,600। त्यसलाई हामीले के गर्छौँ, रिडक्सनको रूपमा लिन पाउने देखिन्छ। यसरी ट्याक्सेबल इन्कम चाहिँ के हुने भयो, डोमेस्टिक स्रोतबाट उसले बाहिरबाट कमाएको होइन कि डोमेस्टिक स्रोतबाट देखिने इन्कम चाहिँ के देखिने भयो, 2,81,200 चाहिँ देखिन आउँछ। त्यस्तै उसले बाहिर बसेर रेसिडेन्टल स्ट्याटस अनुसार के छ, उसले बाहिर बसेर पनि के गरेको छ, जस्तै यहाँ क्वेसनमा भनेको थियो बाहिर बसेर युकेमा बसेर कति महिनापछि फर्किएको छ, 5 महिना बसेर फर्किएको छ भनेको छ। अनि उसले त्यहाँबाट के गरेको छ, कमाएर ल्याएको छ, युकेबाट पनि कमाएर ल्याएको छ। रेसिडेन्टल स्ट्याटस हुने बित्तिकै के थाहा पाउनुपर्ने हुन्छ, रेसिडेन्टल स्ट्याटस हुने बित्तिकै डोमेस्टिक स्रोतबाट कमाएको अथवा नेपालमै कमाएको इन्कममा पनि के लाग्छ, ट्याक्स लाग्छ, र बाहिरबाट कमाएर ल्याएकोमा पनि के लाग्छ, ट्याक्स लाग्छ। त्यसैले पेन्सन इन्कम रिसिभ गरेको, इम्प्लोइमेन्ट बापतको स्यालेरी रिसिभ गरेको चाहिँ डोमेस्टिक स्रोतको भयो भने फरेनबाट प्राप्त गरेको रकममा पनि के गर्नुपर्ने, ट्याक्स क्यालकुलेसन गर्नुपर्ने, ट्याक्स लाइबिलिटी क्यालकुलेसन गर्नुपर्ने भएकोले यहाँ चाहिँ के गर्नुपर्ने देखियो, यो बाहिरबाट ल्याएको युकेबाट ल्याएको 4 लाख पनि जुन रेमिटेन्सको रूपमा ल्याएको भए पनि उसको स्ट्याटस रेसिडेन्ट भएकोले त्यसमा पनि के लाग्नु हुन्छ, ट्याक्स लाग्ने हुँदा त्यसलाई पनि इन्क्लुड गर्नुपर्ने देखियो यहाँ। त्यसैले यहाँ ट्याक्सेबल इन्कम फरेन स्रोत भनेर कति राखिएको छ, 4 लाख रुपियाँ चाहिँ के गरिएको छ, इन्क्लुड गरिएको छ। यसरी ट्याक्सेबल इन्कम बिफोर एक्जिम्सन, अब यहाँ एक्जिम्सनको रूपमा चाहिँ केलाई दिएको छ, यहाँ उसको पेन्सन इन्कम भन्ने रहेको छ। पेन्सन इन्कममा एज पर दि रुल्स अनुसार के गरिन्छ, एक्जिम्सन उसले पाउँछ। त्यसैले यहाँ 2वटा जोडेर ट्याक्सेबल इन्कम बिफोर एक्जिम्सन भनेर कति आएको छ, 6,81,200 हुनुपर्ने, यहाँ 200 के भएको छ, प्राप्त गरेको देखिन्छ। त्यसपछि अब के गर्नु पर्यो, ट्याक्सेबल इन्कममा एक्जिम्सन चाहिँ के गर्नुपर्ने भयो, 6,81,200 मा पेन्सन इन्कम चाहिँ के गर्ने, घटाउने। पेन्सन एक्जिम्सनको लागि चाहिँ के छ, रुल्स चाहिँ के दिएको छ, यदि सिङ्गल हो भने एसेसमेन्ट गर्दा सिङ्गलको रूपमा के गर्छ, फाइल गर्छ भने ट्याक्स एसेसमेन्टको लागि
3,50,000 फर्स्ट स्ल्याब एक्जिबिसन पाउने फर्स्ट स्ल्याब 3,50,000 को 25%, यदि कपलको रूपमा गर्छ भने चाहिँ के हुन्छ 4 लाख को पाउने देखिन्छ। त्यसैले अब यहाँ चाहिँ 25% अफ द फर्स्ट एक्जिबिसन चाहिँ यहाँ कति देखिने भयो 3,50,000 को गर्दा 87,500 देखिन आउँछ। अनि त्यस्तै यो र अर्को अप्सन हुन्छ एक्चुअल पेन्सन इन्कम। यो दुईवटा मध्ये जुन चाहिँ कम हुन्छ त्यसलाई मात्र के गर्न पाइन्छ एक्जिबिसनको रूपमा लिन पाइन्छ। त्यसैले एक्चुअल पेन्सन इन्कम उसले रिसिभ गरेको चाहिँ कति छ 1,28,000। यो दुईवटा मध्ये कुन चाहिँ कम हो भन्दा 87,500 25% अफ द फर्स्ट एक्जिबिसन स्ल्याब 3,50,000 को भएकोले 87,500 के गरियो एक्जिबिसनको रूपमा पाउने देखियो, इलिजिबल देखियो। त्यसैले ट्याक्सेबल इन्कम चाहिँ यहाँ कति देखिन आउने भयो 5,93,700 चाहिँ के को रूपमा देखिन आउँछ ट्याक्सेबल इन्कमको रूपमा देखिन आउँछ। त्यस्तै प्रब्लम 3 मा लागौँ। प्रब्लम 3 मा छ गिभन दिएको छ मिस्टर ट्रम्प एन अमेरिकन सिटिजन केम टु नेपाल अन 1 फागुन अफ प्रिभियस इयर। यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ के छ अमेरिकन फरेनर के गरेको छ नेपालमा आएको छ। आउन चाहिँ कहिले आयो फागुनको 1 मा आएको छ प्रिभियस इयर। अनि आइसकेर यहाँ नेपालमा के गर्छ भन्छ बिजनेस गर्छ भन्छ र इन्भेस्टमेन्ट पनि गरेर के गरेको छ इकोनोमिक एक्टिभिटिजहरू सञ्चालन गरेको छ भनेर दिएको छ। हि सबमिटेड द फलोइङ इन्कम ड्युरिङ द इन्कम इयर भनेर दिएको छ। इन्कम फ्रम द ट्रेडिङ बिजनेस नेपालमै सञ्चालन गरेर कति कमाउँछ 2,50,000 बिजनेसबाट कमाउँछ। अनि डिभिडेन्ड फ्रम द रेसिडेन्ट ब्याङ्क नेपालकै ब्याङ्कमा सेयरहरूमा लगानी गरेर उसले के गरेको छ डिभिडेन्ड चाहिँ अर्न गरेको छ 32,500 आफ्टर टिडिएस भनेको छ। अब डिभिडेन्ड चाहिँ सधैँ के हुन्छ रेसिडेन्ट कम्पनीबाट प्राप्त गरेको डिभिडेन्ड सधैँ के नै हुन्छ पर्सनले प्राप्त गरेको डिभिडेन्ड फाइनल नै हुन्छ, चाहे त्यो इन्टिटी होस् चाहे त्यो नेचुरल पर्सन हो। त्यसैले यो चाहिँ डिभिडेन्ड चाहिँ के हुन्छ फाइनल हुन्छ भन्ने कुरा सम्झिनु पऱ्यो। त्यो सँगसँगै अर्को के पनि सम्झिनु पर्छ अरूको फाइनल हुने होइन कि रेसिडेन्ट ब्याङ्क भनेको यी नेपालमै रहेको इन्टिटीले प्रदान गरेको यहाँ ब्याङ्क मात्र नभएर रेसिडेन्ट इन्टिटीले प्रदान गरेको डिभिडेन्ड चाहिँ के हुन्छ फाइनल हुन्छ दुवैको लागि इन्टिटी र इन्डिभिजुअलको लागि। अनि त्यस्तै अर्को इन्कम चाहिँ यहाँ के दिएको छ इन्भेस्टमेन्ट भनेर दिएको छ। त्यसैले यहाँ सम्झिनु पर्ने बिजनेस इन्कमको एउटा र अर्को चाहिँ इन्भेस्टमेन्ट इन्कम फ्रम द इन्डिया छ। तर त्योभन्दा अगाडि यहाँ के निकाल्नु पर्ने हुन्छ रेसिडेन्टल स्ट्याटस निकाल्नु पर्ने हुन्छ। यो एउटा इन्भेस्टमेन्ट इन्कम चाहिँ के हो फरेन हो, यो भने ट्रेडिङ बिजनेसको बाबत चाहिँ के हो डोमेस्टिक हो। अब यदि उसको स्ट्याटस चाहिँ के आयो रेसिडेन्ट आयो भने बिजनेस इन्कममा पनि ट्याक्स लाइभली क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अनि इन्भेस्टमेन्ट इन्कममा पनि के हुन्छ ट्याक्सेबल हुन्छ। इन्कम फ्रम इन्डिया पनि के हुन्छ यो फरेन भएको रेसिडेन्टको केसमा के हुन्छ ट्याक्सेबल हुन्छ। यदि नन रेसिडेन्टको रूपमा उसको स्ट्याटस आयो भने चाहिँ इन्कम ओन्ली जेनेरेट इन नेपाल अथवा डोमेस्टिक स्रोतमा मात्र के लाग्छ कर लाग्छ भन्ने कुरा थाहा हुनु पर्यो। त्यस्तै यहाँ रेसिडेन्टल स्ट्याटस निकाल अनि त्यसपछि ट्याक्सेबल इन्कम र ट्याक्स लायबिलिटी निकाल भनेर दिएको छ। अब यसमा यसको सोल्युसन के हुने भयो फर्स्टमा ऊ नेपालमा कति दिन बस्यो भन्ने कुरा थाहा हुनु पर्यो। अब यो कति दिन बस्यो भन्दा डेज अफ स्टे इन नेपाल भनेर कति दिएको छ 5 मन्थ्स फागुन 1 बाट यता कति हुने भयो असारसम्म काउन्ट गर्दा 5 मन्थ्स हुन आउँछ। 5 मन्थ्सको 30 डेजको दरले एभरेजको दरले 150 डेज चाहिँ के गर्ने देखियो नेपालमा बसेको देखिने भयो। त्यसको आधारमा के भन्न सकिने भयो उसको स्ट्याटस नन रेसिडेन्ट 183 भन्दा कम दिन बसोबास गरेकोले उसको स्ट्याटस के हुन्छ नन रेसिडेन्टको रूपमा आउने भयो। त्यही कुरा नै हो नेचुरल पर्सन मिस्टर ट्रम्प स्टेड इन नेपाल फर 150 days only in a consecutive period of 365 days. So his residential status is non-resident. अब नन रेसिडेन्ट भयो भनिसकेपछि अघि पनि मैले भनिसकेको छु नन रेसिडेन्ट हुने बित्तिकै के हुन्छ आर ट्याक्स एट अ 25% टु ओन्ली द इन्कम सोर्स इन नेपाल हो। नेपालमा स्रोत भएको आम्दानीमा मात्र ट्याक्स लाग्छ र रेट चाहिँ नन रेसिडेन्टको लागि चाहिँ के हुन्छ 25% चाहिँ लाग्छ भन्ने कुरा थाहा हुनु पर्यो। अब यो थाहा भइसकेपछि यहाँ दुईवटा कुरा थियो बिजनेस थियो एउटा र बिजनेस र अर्को के थियो इन्भेस्टमेन्ट थियो। जस्तै व्यवसायबाट गरेको छ यो नेपालकै स्रोत भयो, अर्को चाहिँ इन्भेस्टमेन्ट फ्रम इन्डिया भनेको छ। अब यसको चाहिँ के भएन यसको चाहिँ लाग्ने देखिएन हो। इन्भेस्टमेन्ट इन्कम फ्रम इन्डियामा चाहिँ
ट्याक्स लायबिलिटी क्यालकुलेसन गर्नु परेन, किनकि यसमा यो ट्याक्सेबल हुँदैन, किनकि नन रेसिडेन्ट हुने बित्तिकै नेपाल स्रोतबाट आम्दानी गरेको मात्र के लाग्छ, ट्याक्स लाग्छ। त्यसैले अब यहाँ चाहिँ यहाँ ट्याक्सेबल इन्कम निकाल्दाखेरि ट्याक्सेबल इन्कम फ्रम बिजनेस इन नेपाल भनेर कति दिएको छ, 2,50,000 दिएको छ। त्यही नै इन्क्लुड गरियो, तर के चाहिँ इन्क्लुड गरिएन, इन्कम फ्रम इन्भेस्टमेन्ट फ्रम इन्डिया चाहिँ इन्क्लुड गरिएन। अब त्यस्तै इन्भेस्टमेन्ट इन नेपाल भन्ने त दिएकै छैन, यो खालि फर्मेटमा मात्र आयो। त्यस्तै टोटल एसेसेबल इन्कम चाहिँ यहाँ कति देखिने भयो, 2,50,000 नै देखिने भयो, त्यो बिजनेस इन्कम मात्र। त्यसको आधारमा उसले नन रेसिडेन्ट भएको कारणले के चाहिँ तिर्नुपर्ने हुन्छ, ट्याक्स रेट उसको सधैँ नन रेसिडेन्ट हुने बित्तिकै कति लाग्छ, 25% लाग्छ। त्यही 25%को दरले यहाँ ट्याक्स लायबिलिटी चाहिँ कति देखिने भयो, 62,500 उसले के तिर्नुपर्ने भयो, ट्याक्स चाहिँ तिर्नुपर्ने देखिन्छ। र त्यसै नेक्स्ट प्रब्लममा हेर, प्रब्लम 4 मा मिस्टर जेड an Indian citizen worked in UNDP Nepal project came in Nepal on 15th March of previous year. She has submitted the following particulars about her income and expenses for the income year is given. Salary income rupees $6,000 per month. Then after foreign allowances 200 per month. Office provided free accommodation to her. And she has claimed the traveling expenses, personal visit to various places 1,50,000 and donation to a poor student भनेर दिएको छ। यसरी क्वेसन चाहिँ दिएको छ। अनि त्यसपछि निकाल चाहिँ के भन्छ, रेसिडेन्टल स्ट्याटस निकाल भन्छ मिस्टर जेडको। अनि त्यसपछि नेक्स्ट ट्याक्सेबल इन्कम र ट्याक्स लायबिलिटी पनि निकाल भनेर क्वेसनमा भनेको छ। अब यहाँ मिस्टर जेड भन्ने चाहिँ को हो, फरेनर, इन्डियन सिटिजन हो, वर्कड इन युएनडिपी। अब यो युएनडिपी अन्तर्गत मल्टिल्याटरल बाइल्याटरल अन्तर्गत ट्रिटी अन्तर्गत नेपालले के गरेको हुन्छ, सन्धि गरेको आधारमा त्यस्ता इन्टिटीहरूमा काम गर्दा फरेनरले रेम्युनरेसन बाबत केही प्राप्त गर्छ भने सेक्सन 10 अन्तर्गत के भनेको छ, एक्जिम्ड हुन्छ, त्यस्तो इन्कम चाहिँ के हुन्छ, एक्जिम्ड हुन्छ भनेर उल्लेख गरेको छ। त्यसैले यहाँ जुन यो स्यालेरी पाउँछ, फरेन एलाउन्सेस पाउँछ भनेको छ, यो त्यो रुल्स अनुसार चाहिँ के भने भयो, यो इन्कमको रूपमा इन्क्लुड हुँदैन। अब त्यो बाहेक अर्को सम्झिनु पर्ने कुरा, पहिलो कुरा त उसको के निकाल्नु पर्यो, रेसिडेन्टल स्ट्याटस के छ भन्ने कुरा थाहा पाउनु पर्यो। मार्च 15 मा आइसकेपछि मार्चको 15 डेज हुने भयो, त्यस पछाडिको 5 मन्थ गर्दाखेरि, असारसम्मको 5 मन्थ गर्दाखेरि ऊ 5 महिना 5.5 मन्थ चाहिँ नेपालमा रिसाइड गरेको देखिन्छ। त्यसको आधारमा उसको रेसिडेन्टल स्ट्याटस के हुन्छ भन्ने कुरा फर्स्टमा के गर्नु पर्यो, फाइन्ड आउट गर्नु पर्यो। त्यसपछि मात्र हामी के गर्छौँ, अरू कुराहरू गर्छौँ। अब यसमा हेर, यसमा डेज अफ स्टे इन नेपाल भनेर चाहिँ कति हुने भयो, डेज अफ स्टे इन नेपाल भनेर चाहिँ 5.5 मन्थको दरले 165 डेज मात्र नेपालमा रिसाइड गरेको देखिन्छ। एज पर रुल चाहिँ कति गरेको हुनुपर्छ, न्यूनतम रेसिडेन्ट हुनको लागि 183 दिन चाहिँ के गरेको हुनु पर्यो, रिसाइड गरेको हुनु पर्यो। अब यसमा चाहिँ नेचुरल पर्सन छ मिस्टर जे स्टे इन नेपाल 165 डेज इन अ कन्सिक्युटिभ पिरियड अफ दि, निरन्तरको 365 दिनमा ऊ बसेको चाहिँ के देखियो, 183 भन्दा कम देखियो। त्यसैले उसको स्ट्याटस चाहिँ के हुने भयो, नन रेसिडेन्टको रूपमा चाहिँ डिफाइन हुने भयो। नन रेसिडेन्ट हुने बित्तिकै उसको चाहिँ केमा मात्र लाग्छ, नेपाल स्रोत आम्दानीमा मात्र के लाग्छ, कर लाग्छ भन्ने कुरा थाहा पाउनु पर्यो। र त्यहाँ त्यो सँगसँगै अर्को यहाँ के पनि दिएको छ भने, उसले चाहिँ के गरेको छ, युएनडिपीमा नेपालमा आएर चाहिँ के रहेको छ, फरेनर हो, इन्डियन सिटिजनसिप रहेको छ। फरेनर आएर चाहिँ के गरेको छ, नेपालमा काम गरेकोले उसले चाहिँ त्यो रेम्युनरेसन बापत प्राप्त गरेको इन्कममा चाहिँ के पाउँछ, एक्जिम्सन पाउँछ। जुन कुरा यहाँ भनिएको छ, जस्तै रेम्युनरेसन रिसिभ्ड बाई अ फरेन सिटिजन वर्कड इन युएनडिपी नेपाल इज इन्टाइटल टु ट्याक्स एक्जिम्सन प्रिभिलेज एज पर द सेक्सन 10 अफ आइटी 2058। जुन तिमीहरूले प्रिभियस च्याप्टरमा पनि डिस्कसन गरिसकेको हुन्छ। एक्जिम्सन हुने 10वटा पोइन्टहरूमध्ये ट्याक्स एक्जिम्सन भनेर दिएको पोइन्टहरूमध्ये फर्स्ट र सेकेन्डमै यो कुराहरू के गरिएको छ, उल्लेख गरिएको छ। यसरी हेर्दा नन रेसिडेन्ट उसको स्ट्याटस भइसकेपछि अब उसले चाहिँ के गर्नुपर्ने देखियो, यदि नेपाल स्रोतको अन्य आम्दानी, त्यो इम्प्लोइमेन्ट बाबतको अन्य आम्दानी छ भने उसमा चाहिँ कसले के गर्छ, 25% चाहिँ के लाग्छ, ट्याक्स लाग्छ भन्ने छ। अब त्यो बाहेक यहाँ
क्वेसनमा दिए अनुसार त्यो बाहेक चाहिँ यहाँ के छैन, कुनै पनि आम्दानीहरू दिएको छैन। खालि यहाँ दिएको चाहिँ के छ, स्यालेरी इन्कम दिएको छ, फरेन एलाउन्सेस मात्र दिएको छ। त्यो बाहेक नेपालमा कुनै प्रोफेसनबाट कुनै व्यवसाय सञ्चालन गरेर कुनै इन्भेस्टमेन्ट गरेर उसले कमाएको कुरा यहाँ उल्लेख गरेको छैन। त्यसैले यहाँ चाहिँ के हुने भयो, त्यसैले यहाँ अन्य आम्दानी बाँकी नरहेकोले देयर इज नो इन्कम सोर्स इन नेपाल, सो ट्याक्सेबल इन्कम इज निल हो। नेपाल स्रोतको कुनै पनि आम्दानी नदेखिएकोले उसको चाहिँ के हुने भयो, ट्याक्सेबल इन्कम 0 भयो। सो अल्सो दि ट्याक्स लायबिलिटी इज अल्सो दि निल, र यो यति नै भयो। त्यसपछि नेक्स्ट न्युमेरिकलमा हेर, प्रब्लम 8 मा छ। प्रब्लम 8 मा चाहिँ के दिएको छ भने Mr. Onida, an Indonesian citizen, came to Nepal on 1st Chaitra and stayed till Ashwin end of the previous year. He earned the following incomes of the previous income year भनेर दिएको छ। इन्डोनेसियन सिटिजन रहेछ, नेपालमा आएको, कहिले आयो भन्दा चैत्रमा आएर आश्विनसम्म बसेको छ भनेर दिएको छ अघिल्लै वर्ष। चैत्रदेखि आश्विनसम्म गर्दाखेरि डेज काउन्ट गर्नु पऱ्यो, अब रेसिडेन्ट हुन्छ कि नन रेसिडेन्ट हुन्छ फाइन्ड आउट गर्नु पऱ्यो। त्यसपछि इन्कम फ्रम बिजनेस, व्यवसाय गरेर कमाउँछ भन्छ 2,20,000 बिफोर चार्जिङ रेन्ट अफ गो डाउन ₹3,000 एन्ड इलेक्ट्रिसिटी चार्जेस। यो चाहिँ दुईवटा खर्च चाहिँ इलिजिबल एक्सपेन्सेस बिजनेससँग सम्बन्धित, जस्तै गोडाउन चार्जेस, इलेक्ट्रिसिटी चार्जेस व्यवसायसँग सम्बन्धित के हो त्यो इलिजिबल डिडक्सन गर्न पाउने खर्च हो। तर यो घटाएको छैन भनेको चाहिँ यो छुट्टिएकोले यो चाहिँ के गर्नु पऱ्यो, इलिजिबल डिडक्सनमा घटाइदिनु पऱ्यो हो ट्याक्सेबल इन्कम निकाल्नुभन्दा अगाडि। त्यसपछि कमिसन रिसिभ ₹20,000 वाज ओमिटेड टु रेकर्ड इन दि एबो बिजनेस इन्कम भनेको छ। त्यसै यो 20,000 पनि माथिको 220 बिजनेस इन्कममा परेको छैन, तर यो बिजनेस इन्कमसँगै रिलेटेड हो भने चाहिँ यसलाई पनि के गर्नुपर्ने भयो, ग्रस इन्कममा यसलाई पनि लिनुपर्ने देखियो हो। त्यसपछि भन्छ गेन फ्रम इन्भेस्टमेन्ट, नेपालमै लगानी गरेर चाहिँ के गरेको छ 60,000 चाहिँ गेन गरेको छ भन्छ। यो चाहिँ इन्भेस्टमेन्ट इन्कमको रूपमा लिनुपर्ने देखिन्छ। अनि त्यसपछि रेम्युनरेसन फ्रम द डेलिभरी अफ लेक्चर अन अकेजनल बेसिस भन्छ। पार्ट टाइम वर्कसपमा चाहिँ लेक्चर दिए बाबत 8,500 चाहिँ नेट भनेको छ, ट्याक्स ब्राकेटमा दिएको छ, ट्याक्स काटेर आइसकेको, द्याट इज इम्प्लिमेन्टेड। 15% चाहिँ के लाग्छ यसमा, सर्भिसहरूमा चाहिँ के लाग्छ, टिटिएस लाग्छ, त्यो काटेर आइसकेको छ भन्छ। विच इज पार्ट टाइमको चाहिँ के हुन्छ, यो चाहिँ फाइनल हुन्छ। अनि त्यसपछि भन्छ हि डोनेटेड ₹20,000 टु खुरकोट भिडिसी भन्छ। अनि डोनेसन पनि दिएको छ 20,000 खुरकोट भिडिसीलाई दिएको छ, जस अन्तर्गत यहाँ निकाल्नुपर्ने चाहिँ के छ, रेसिडेन्टल स्ट्याटस फर्स्टमा फाइन्ड आउट गर्नु पऱ्यो। अनि त्यसपछि के भन्छ, ट्याक्सेबल इन्कम निकाल भनेर दिएको छ। अब यसरी ट्याक्सेबल इन्कम निकाल्नुपर्ने भएकोले यहाँ सम्झिनु पर्ने कुरा चाहिँ के छ, इन्डोनेसियन सिटिजन हो भन्ने कुरा के गर्नु पऱ्यो, ध्यान दिनु पऱ्यो। अनि आएको डेटको आधारमा रेसिडेन्टल स्ट्याटस के हुन्छ भन्ने कुरा थाहा हुनु पऱ्यो। अनि त्यसको आधारमा रेसिडेन्टल स्ट्याटस थाहा भइसकेपछि यदि रेसिडेन्ट रहेछ भने के हुन्छ, नेपाल स्रोतको त सबैमा इन्कममा के लाग्ने भयो, कर लाग्ने भयो, फाइनल हुने भए केही कुरा यहाँ फाइनल हुन्छ भनेको जस्तै यो फाइनल हुन्छ, यो फाइनल हुने भएकोले ट्याक्सेबल इन्कममा इन्क्लुड गर्नु परेन, एसेबल इन्कममा आउने कुरा भएन। अनि त्यसबाहेक यदि नन रेसिडेन्ट हुन्छ भने, रेसिडेन्ट नै हुन्छ भने फरेनबाट कमाएर ल्याएको भन्ने त यहाँ केही पनि दिएको छैन। अनि नन रेसिडेन्ट भएको केसमा चाहिँ के हुन्छ, नेपाल स्रोत भएको यही आम्दानीहरूमा पनि के लाग्छ, कर लाग्छ, तर सिधै कति लाग्छ 25% सिधा कर लाग्छ। त्यसैको आधारमा अब यहाँ निकाल्नुपर्ने देखियो। रेसिडेन्टल स्ट्याटस फर्स्टमा फाइन्ड आउट गर, रेसिडेन्टल स्ट्याटस डेज अफ स्टे इन नेपाल भन्नु दिएको छ। कति फागुनदेखि बस्दाखेरि 7 मन्थ, असारसम्म हुँदा कति हुने भयो, आश्विनसम्म बस्दाखेरि कति हुने भयो, 7 मन्थ बस्ने भयो। 30 डेजको दरले 210 डेज चाहिँ ऊ के गरेको देखिन्छ, नेपालमा रिसाइड गरेको देखिन्छ। त्यसैले उसको स्ट्याटस चाहिँ अब के हुने भयो, मोर देन 182 डेज 182 दिनभन्दा बढी ऊ नेपालमा बसोबास गरेको देखिएकोले उसको स्ट्याटस चाहिँ अब के हुन्छ, रेसिडेन्ट हुन्छ। त्यसैले अब यो रेसिडेन्ट भइसकेपछि उसको जुन एसेसेबल इन्कम निकाल्दाखेरि इन्कमको स्रोतहरूमा नेपाल स्रोत र वैदेशिक स्रोत दुवैमा चाहिँ के लाग्छ, कर लाग्ने भएकोले अब यस क्वेसनमा चाहिँ नेपाल स्रोत मात्र दिएको छ, विदेशिक स्रोत दिएको भए पनि त्यसमा पनि के लाग्थ्यो, कर लाग्थ्यो। त्यो बाहेक यहाँ नेपाल स्रोतकोमा एउटा चाहिँ के दिएको छ, फाइनल विथ होल्डिङ इन्कम दिएको छ, जुन भनेको रेम्युनरेसन फ्रम द पार्ट टाइम लेक्चर भनेको छ। त्यहाँ वर्कसपमा गएर चाहिँ काम गरे बापत उसले के गर्छ भन्छ 8,500 चाहिँ
प्राप्त गर्छ अकेजनलको रूपमा, पार्ट टाइम लेक्चरको रूपमा प्राप्त गरेको इन्कम चाहिँ के हुन्छ भनेको छ फाइनल विथ होल्डिङ हुन्छ भनेर रुल्स अनुसार फाइनल हुने भएकोले यो चाहिँ इन्कमको रूपमा इन्क्लुड गर्नु परेन हो। त्यसपछि अब यसको ट्याक्सेबल इन्कम निकाल्दाखेरि इन्कम फ्रम बिजनेस चाहिँ कति देखिन्छ 2,20,000 चाहिँ इन्कम फ्रम बिजनेस गरेको देखिन्छ। अनि त्यस्तै क्वेसनमा कमिसन इन्कम पनि भनेको थियो जुन चाहिँ माथि उल्लेख गर्न छुटेको छ भनेर दिएको थियो। जस्तै बिजनेसबाट 220 छ अनि त्यस्तै यो 20,000 चाहिँ छुटेको छ ओमिटेड टु रेकर्ड भनेकोले 220 र 20 दुईवटै केको रूपमा आउने भयो एसेसेबल इन्कमको रूपमा आउने भयो बिजनेस बाबतको हो ग्रोस इन्कमको रूपमा लेख्नुपर्ने भयो। यसरी दुईवटा टोटल गर्दा 240 आउने भयो। अब यसमा एलिजिबल डिडक्सन अथवा इलिजिबल डिडक्सन के छ भन्दा गोदामको गोडाउन बाबतको भाडा तिरेको 3,000 र इलेक्ट्रिसिटी चार्जेस कति छ 1,000। यो 4,000 उसले के गर्न पाउँछ इलिजिबल डिडक्सन बिजनेस इन्कममा के गर्न पाउने भयो ग्रोस इन्कममा डिडक्सन गर्नु पाउने भयो। त्यसैले एसेसेबल बिजनेस इन्कम चाहिँ यहाँ कति देखिन्छ 2,36,000 चाहिँ देखिन्छ। त्यस्तै एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भनेर यहाँ क्वेसनमा दिएको छ नेपाल स्रोतकै हो यो पनि। यो क्वेसनमा दिए अनुसार 60,000 के हुने भयो इन्भेस्टमेन्ट बाबतको प्राप्त गर्ने भयो। यसरी टोटल एसेसेबल इन्कम फ्रम डोमेस्टिक स्रोतको चाहिँ कति देखियो 2,96,000 देखियो। यहाँ चाहिँ यो क्वेसनमा डोमेस्टिक स्रोत मात्र दिएको छ, फरेन स्रोत भएको भए पनि यहाँ इन्क्लुड गर्नु पर्थ्यो। यहाँ चाहिँ क्वेसनमा नदिएकोले त्यो नै के भयो टोटल एसेसेबल इन्कमको रूपमा यहाँ आएको देखियो। अब यसमा एलिजिबल रिडक्सन घटाउन पाउने रेसिडेन्टल स्ट्याटस भएकोले उसले के गर्न पाउँछ एलिजिबल रिडक्सन लिन पाउँछ। त्यसमध्ये यहाँ उसले एउटा खुर्कोट भिडिसी ट्याक्स युजिङ अर्गनाइजेसनलाई के गरेको छ डोनेसन दिएको छ भनेको छ। जुन रुल्स अनुसार चाहिँ तीनवटा अप्सन मध्ये जुन चाहिँ कम हुन्छ त्यो घटाउन पाउने भएको हुँदा रुल्स अनुसार के गर्छ उसले डोनेसन चाहिँ इलिजिबल एमाउन्ट चाहिँ के गर्छ डिडक्सनको लागि पाउँछ हो। 5% अफ दि 2,96,000 भनेकोले यहाँ चाहिँ कति हुने भयो 96,000 भनेको एसेसेबल इन्कम रुल्स अनुसार नै एक्जिम्ड अर्गनाइजेसनलाई दिएको ट्याक्स एक्जिम्ड अर्गनाइजेसनलाई दिएको डोनेसन चाहिँ नेचुरल पर्सनले के हुन्छ 5% अफ एटिआई भन्ने रहेको छ। यहाँ एटिआई भन्नाले यदि पिएफ छ भने पिएफ घटाएर आएको अमाउन्टलाई चाहिँ के भनिन्छ एटिआई भनिन्छ। यहाँ पिएफ नभएकोले एसेसेबल इन्कम नै यहाँ के भयो एटिआई भयो 2,96,000। त्यसैले यो 5% अफ 2,96,000 गर्दाखेरि 14,800 र एक्चुअल डोनेसन पेड चाहिँ कति छ 20,000 रहेको छ। र म्याक्सिमम व्हिचएभर इज लोअर भनेर आएकोले 1 लाख चाहिँ के रहेको छ म्याक्सिमम लिमिट चाहिँ रहेको छ डोनेसन दिन पाउने एक्जिम्ड अर्गनाइजेसनलाई। त्यसैले यहाँ चाहिँ इन्डिभिजुअलले दिन पाउने लिमिट रहेकोले 14,800 नै यहाँ के देखियो व्हिचएभर इज लोअर भन्दा कम देखिएकोले यो नै के गर्न पाउँछ उसले डोनेसन चाहिँ रिडक्सन लिन पाउँछ। यसरी 2,96,000बाट 14,800 डिडक्ट गर्दाखेरि चाहिँ कति देखिने भयो 2,81,200 चाहिँ ट्याक्सेबल इन्कमको रूपमा के हुने भयो देखिने भयो। अब त्यसै प्रब्लम 9 मा हेर। प्रब्लम 9 मा चाहिँ के दिएको छ भने मिस्टर ढकाल अ पर्मानेन्ट सिटिजन अफ नेपाल नेपालको के रहेछ स्थायी बासिन्दा रहेछ। यो कुराले उसको रेसिडेन्ट हो कि होइन भन्ने कुरा डिफाइन गर्ने होइन, तर सिटिजन चाहिँ को रहेछ फरेनर होइन नेपाली नै रहेछ भन्ने कुरा थाहा भयो। फाउन्ड अ बिजनेस इन काठमाडौँ भनेको छ। अब बिजनेस चाहिँ कहाँ गर्छ भन्छ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। फाउन्ड अ बिजनेस इन काठमाडौँ, काठमाडौँमा व्यवसाय गर्छ भन्छ। अब ऊ काठमाडौँमा व्यवसाय गर्छ भनिसकेपछि नर्मल प्लेस अफ एबोर्ड भन्ने एउटा रुल थियो रेसिडेन्टल स्ट्याटसको लागि। तीनवटा एउटा गभर्मेन्ट जबको कुरा भयो, अर्को 183 डेज अर मोर भन्ने भयो, अर्को चाहिँ के थियो प्लेस अफ एबोर्ड नर्मल प्लेस अफ एबोर्ड इज इन नेपाल अथवा इकोनोमिक एक्टिभिटी गर्ने देश चाहिँ नेपाल हो भने चाहिँ उसको स्ट्याटस यो तीनवटै कन्डिसन मध्ये कुनै एउटा फुलफिल हुन्छ भने उसको स्ट्याटस के हुन्छ भन्ने थियो रेसिडेन्टल हुन्छ भन्ने थियो। अब त्यसैले यहाँ फर्स्टमा क्वेसनमा भनिसकेको छ बिजनेस इज इन काठमाडौँ, बिजनेस के छ काठमाडौँमा गर्छ भनिसकेपछि नर्मल प्लेस अफ अथवा इकोनोमिक एक्टिभिटिज नेपालमा बसेर गर्छ भनेको उसको स्ट्याटस के हुने देखिन्छ रेसिडेन्ट हुने देखिन्छ। त्यसपछि फर्दर क्वेसनले भन्छ हि भिजिटेड सेभरल टाइम टु फरेन कन्ट्री फर प्रमोटिङ बिजनेस एन्ड स्टेड देयर फर 195 डेज भन्छ। अब 195 डेज
365 डेजमा 195 डेज भइसकेपछि 183 दिनभन्दा कम मात्र के गर्छ नेपालमा बसेको हिसाब गर्ने हो भने डेज काउन्ट गर्ने हो भने कम मात्र बसेको देखिन्छ। तर त्यसको आधारमा नभएर उसको स्ट्याटस चाहिँ के हुन्छ, नेपालमा नै बिजनेस सञ्चालन गर्छ अथवा नेपालमा नै व्यवसाय छ, व्यवसायको सिलसिलामा बाहिर गइरहेको छ अथवा सधैँ नै बाहिर बस्छ भने पनि उसको स्ट्याटस के नै हुन्छ, रेसिडेन्ट नै हुन्छ। यो क्वेसनमा त्यही भन्न खोजेको छ। यो अर्न एन एसेसेबल इन्कम फ्रम बिजनेस, व्यवसायबाट कति कमाउँछ भनेको छ, 4 लाख कमाउँछ भनेको छ, बिजनेस इन्कम भयो। अनि यो अल्सो अर्न ₹85,000 आफ्टर TDS इन्ट्रेस्ट फ्रम दि प्राइभेट मनी लेन्डिङ एक्टिभिटिज भनेर चाहिँ दिएको छ। यो चाहिँ आफ्टर TDS भयो। प्राइभेट मनी लेन्डिङमा 15% के गरेको हुन्छ, ट्याक्स काटिएको हुन्छ। आफ्टर TDS भनेकोले यो भनेको कति हुने भयो, 85% भयो। 85,000 भनेको 85% भयो। त्यसैले 100% भनेको चाहिँ यहाँ कतिदेखि आउँछ, 1 लाख रुपियाँ चाहिँ ग्रस इन्कमको रूपमा फ्रम प्राइभेट मनी लेन्डिङ भनेर चाहिँ इन्कमको रूपमा डोमेस्टिक स्रोतमा के गर्नुपर्ने भयो, उल्लेख गर्नुपर्ने देखियो हो। त्यस्तै फरेन इन्भेस्टमेन्ट पनि भनेर दिएको छ। फरेन इन्भेस्टमेन्ट भनेर यहाँ दिएको छ। बाहिरबाट पनि कमाएर ल्याउँछ अरे, बाहिर गएर उसले कति कमाएर लिएर आउँछ भन्छ, 2 लाख चाहिँ कमाएर ल्याउँछ भन्छ। अनि त्यसमा चाहिँ उसले ट्याक्स तिरेको छ भन्छ, 60,000 चाहिँ फरेन गभर्मेन्टले के गरेको छ, ट्याक्स तिरेको छ भन्ने छ। अनि जसमा चाहिँ उसले के गर्छ, फरेन ट्याक्स क्रेडिट चाहिँ क्लेम गरेको छ भन्छ, क्लेम गर्न पाउँछ नै। अब पहिलो कुरा त उसको स्ट्याटस के हो भन्ने कुरा फाइन्ड आउट, यो नर्मल प्लेस अफ एबोर्ड भन्ने कुराले डिफाइन गर्छ। ऊ रेसिडेन्ट हुन्छ। रेसिडेन्ट हुने बित्तिकै डोमेस्टिक स्रोतको आम्दानीमा पनि के लाग्छ, फाइनल नभएका इन्कमहरू बाहेक, फाइनल विथहोल्डिङ ट्याक्स हुने बाहेकका इन्कमहरूमा बाहेक अरू इन्कममा चाहिँ के हुन्छ, डोमेस्टिक स्रोतकोमा ट्याक्स लाग्छ अथवा एसेसेबल इन्कमको रूपमा इन्क्लुड गर्नुपर्ने हुन्छ अथवा ट्याक्सेबल इन्कमको रूपमा इन्क्लुड गर्नुपर्ने देखिन्छ। र त्यो बाहेक पनि रेसिडेन्ट भइसकेपछि फरेनबाट कमाएर ल्याएको पनि के हुन्छ, यहाँ चाहिँ के हुन्छ, ट्याक्सेबल हुन्छ। तर क्रेडिट भने लिन पाउँछ। त्यही कुरा नै यहाँ के गर्नुपर्ने हुन्छ, यो क्वेसनमा बुझ्नुपर्ने देखिन्छ। त्यसैको आधारमा के निकाल्दा भन्छ, रेसिडेन्टल स्ट्याटस निकाल भन्छ। अनि ट्याक्सेबल इन्कम र ट्याक्स पेएबल पनि निकाल भनेर भनेको छ। अब यसमा थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, महत्त्वपूर्ण, रेसिडेन्टल स्ट्याटस। मिस्टर दाहाल चाहिँ के छ, मिस्टर दाहाल चाहिँ, दाहालको व्यवसाय चाहिँ नेपालमा छ। यो भनेको प्लेस अफ एबोर्ड हो, प्लेस अफ एबोर्ड, नर्मल प्लेस अफ एबोर्ड नेपालमा छ भन्ने भयो। त्यही कुराले नै के हुन्छ, सो हिज रेसिडेन्टल स्ट्याटस इज रेसिडेन्टियल। अब यहाँ डेज काउन्ट गर्नुपर्ने आवश्यकता छैन। नर्मल प्लेस अफ एबोर्ड नेपाल रहने बित्तिकै उसको स्ट्याटस, नेपालमा एक दिन पनि नरहे पनि उसको नाममा रहेको व्यवसाय जुन नेपालमा सञ्चालनमा रहेको छ भने उसको स्ट्याटस के नै हुन्छ, रेसिडेन्टियल नै हुन्छ। डिस्पाइट ही लिभड इन द फरेन 195 डेज फर प्रमोटिङ बिजनेस एक्टिभिटिज। अब यो कुरा चाहिँ के हुन्छ, इग्नोर नै हुन्छ। 195 दिन बाहिर बसेको भयो भने 183 दिन त नेपालमा बसेको पुग्दैन, उसको स्ट्याटस रेसिडेन्ट हुँदैन, नन रेसिडेन्ट हुन्छ भन्ने होइन कि प्लेस अफ एबोर्ड भन्ने कुरा चाहिँ के हो, इम्पोर्टेन्ट हो। प्लेस अफ एबोर्ड आउँछ, 3वटा कन्डिसन मध्येको यो के थियो, रेसिडेन्टल स्ट्याटस हुनको लागि प्लेस अफ एबोर्ड इज इन नेपाल, नेपाल हो भने उसको स्ट्याटस सिधै के भइहाल्छ, रेसिडेन्ट भइहाल्छ भन्ने कुरा यो क्वेसनले भन्न खोजेको छ। त्यति नै हो। यो रेसिडेन्ट भइसकेपछि अब यहाँ चाहिँ के हुने भयो, उसले गरेको इन्कमहरू चाहिँ के हुने भयो, डोमेस्टिक स्रोतको इन्कम एज वेल एज फरेन स्रोत। जस्तै डोमेस्टिक स्रोतबाट चाहिँ के गर्छ, 4 लाख व्यवसायबाट कमाउँछ भनेको छ, यो पनि के भयो, ट्याक्सेबल भयो। त्यसपछि अर्को प्राइभेट मनी लेन्डिङ 85,000 भनेको छ, यो पनि के भयो, ट्याक्सेबल इन्कमभित्रै आउने भयो। अनि इन्भेस्टमेन्ट भनेको छ, इन्भेस्टमेन्ट फ्रम दि फरेन भनेको छ, यो फरेन स्रोतबाट के गरेको, कमाएको पनि के भयो, रेसिडेन्ट भएकोले आउने भयो। तर यो फरेन ट्याक्स क्रेडिट जुन भनेको छ, यो चाहिँ के गर्ने, लास्टमा चाहिँ फरेन ट्याक्स क्रेडिट लिँदा चाहिँ घटाउने हो। ट्याक्स लायबिलिटी क्यालकुलेसन गरेर ट्याक्स क्रेडिट लिने बेलामा चाहिँ घटाउनुपर्छ। त्यही कुरा यो क्वेसनमा सिकाउन खोजेको छ। यो रेसिडेन्ट स्ट्याटस हो भन्ने थाहा पाइसकेपछि डोमेस्टिक स्रोत र फरेन स्रोत दुवैको इन्कम चाहिँ के हुने भयो, ट्याक्सेबल हुने भयो। त्यो गरिसकेपछि ट्याक्स लायबिलिटी क्यालकुलेसन गर्छौ एज पर द स्ल्याब अनुसार के गर्छौ, ट्याक्स क्रेडिट निकाल्छौ। त्यो निकालिसकेपछि लास्टमा ट्याक्स क्रेडिट लिने बेलामा चाहिँ, अब फरेन ट्याक्स क्रेडिट लिने बेलामा पहिला के निकाल्नु पर्ने हुन्छ, कुन चाहिँ इलिजिबल हुन्छ फरेन ट्याक्स क्रेडिटको लागि भन्नको लागि एभरेज ट्याक्स रेट इन नेपाल के गर्ने, क्यालकुलेसन गर्ने। एभरेज ट्याक्स रेट इन नेपाल भनेको चाहिँ टोटल ट्याक्स लायबिलिटी जति आउँछ त्यसलाई के गर्ने, टोटल ट्याक्सेबल इन्कमले के गर्ने, डिभाइड गरेर के निकाल्ने, एउटा पर्सेन्टेज निकाल्ने। यो क्वेसन सोल्युसन गर्दै जाँदा यहाँ के आउँछ, 65,000 चाहिँ के आउँछ, तिम्रो टोटल ट्याक्स लायबिलिटी
देखिन्छ स्ल्याब अनुसार क्यालकुलेसन गर्दै जाँदा। त्यसको लागि चाहिँ ट्याक्सेबल इन्कम चाहिँ टोटल ट्याक्सेबल इन्कम त्योभन्दा अगाडि कति क्यालकुलेसन गर्दा आइसकेको हुन्छ 7 लाख आएको हुन्छ। 7 लाख आएको हुन्छ, यहाँ 70,000 भएछ, सरी 7 लाख आएको हुन्छ। त्यो भनेको चाहिँ 9.28% एप्रोक्सिमेटली हुन्छ। त्यसैको आधारमा चाहिँ अब के निकाल्छौँ, फरेन ट्याक्स क्रेडिट उसले कति पाउने हो भन्ने कुरा चाहिँ निकाल्छौँ। जस्तै 9.28% भनेर यहाँ दिएको छ। 9.28% भर्खरै हामीले के गर्यो, एभरेज ट्याक्स रेट अफ नेपाल चाहिँ के गर्छौँ, फर्मुला अनुसार के गर्छौँ, निकाल्छौँ। त्यो फर्मुला भनेको टोटल ट्याक्स लायबिलिटी डिभाइड बाई टोटल ट्याक्सेबल इन्कम हो। त्यसैको आधारमा अब त्यो रेटले फरेनबाट उसले कमाएर ल्याएको कति थियो, 2 लाख थियो। त्यसैलाई के गर्छौँ, मल्टिप्लाई गरेर के गर्छौँ, ट्याक्स क्रेडिट अप्सनल ट्याक्स क्रेडिटको के गर्छौँ, एउटा इलिजिबल एमाउन्ट निकाल्छौँ। त्यो भनेको 18,570 आउँछ। और एक्चुअल ट्याक्स उसले फरेनमा तिरेको एक्चुअल ट्याक्स कति छ, 60,000 तिरेको भनेको थियो 2 लाख कमाउँदा। यो दुईवटा एमाउन्ट मध्ये जुन चाहिँ कम हुन्छ त्यो मात्र के को रूपमा लिन पाउँछ, फरेन ट्याक्स क्रेडिटको रूपमा लिन पाउँछ। यो दुईवटा मध्ये विच एभर इज लोअर भनेकोले 18,570 र 60,000मा 18,570 चाहिँ के हुने भयो, कम हुने भयो। त्यसलाई नै उसले के गर्न पाउँछ, ट्याक्स लायबिलिटीबाट घटाउन पाउँछ। त्यो नै के हो, फरेन ट्याक्स क्रेडिट इलिजिबल एमाउन्ट हो। र बाँकी रहेको एमाउन्ट चाहिँ उसले के गर्नुपर्ने हुन्छ, ट्याक्स पेएबलको रूपमा तिर्नुपर्ने हुन्छ, जुन तिमीहरू आफैले यसलाई फलो गरेर के गर्न सक्छौ, कम्प्लिट गर्न सक्छौ। त्यसपछि लाग अर्को प्रब्लम 11मा। प्रब्लम 11मा दिएको छ, मिस जानकी अ गजेटेड अफिसर अफ नेपाल एट अ स्केल अफ रुपिस 18,000 per month was appointed as a secretary at the embassy of Japan at a pay scale of rupees 24,000 on first pause of previous year भनेर दिएको छ। ऊ गएको चाहिँ कहिले रहेछ, पहिलो कुरा त नेपाल गभर्मेन्ट सर्भिसमा छ भन्ने कुरा थाहा पाउनु पर्यो। अनि त्यसपछि बाहिर चाहिँ पठाएको छ, उसलाई कहाँ पठाएको छ, गभर्मेन्टले नै डिप्लोइड गरेर कहाँ पठाएको छ, एम्बेसी अफ जापानमा चाहिँ के गरेको छ, पठाएको छ। पे स्केल उसले पाउने पर मन्थ स्यालेरी चाहिँ कति छ, 24,000 रहेको छ। उसलाई डिप्लोइड गरेर पठाएको चाहिँ कहिले हो, फर्स्ट पौजमा हो। अनि सी वाज गेटिङ रुपिस 2,000 पर मन्थ एज अ डियरनेस एलाउन्सेस भनेको छ। यो डियरनेस एलाउन्सेस चाहिँ के गर्छ भन्छ, महँगी भत्ता बापत चाहिँ प्राप्त गर्छ भन्छ। यो चाहिँ कहाँ रहँदा मात्र हो, नेपालमा रहँदा मात्र हो डियरनेस एलाउन्सेस। बाहिर गइसकेपछि उसले के, गभर्मेन्टले के गर्छ, फरेन एलाउन्सेस नै प्रोभाइड गर्छ। त्यो फरेन एलाउन्सेस भनेको पर मन्थ यहाँ दिएको छ, 3,000 चाहिँ के गरेको छ, दिएको छ। वाइल सी स्टेड इन जापानमा बस्छ, 3,000 पर मन्थ चाहिँ के गर्छ। अब जापानमा बस्ने भनेको फर्स्ट पौजमा चाहिँ के गरेको छ, पठायो भनिसकेपछि असारसम्म, पौजदेखि असारसम्म 7 मन्थ चाहिँ के हुने भयो, उसले फरेन एलाउन्सेस चाहिँ पाउने भयो। वाइल स्टेड इन नेपाल, जसको लागि इक्विभ्यालेन्ट गर्नको लागि रेट दिएको छ, एनआरएस 100 रुपिस चाहिँ के गरेको छ, दिएको छ। त्यसैको अनुसार के गर्ने, इक्विभ्यालेन्ट गरेर राख्ने। अनि त्यसैको आधारमा यहाँ निकाल भन्छ, रेसिडेन्टल स्ट्याटस र ट्याक्सेबल इन्कम र ट्याक्स लायबिलिटी निकाल्दा भनेको छ। अब फर्स्टमा गभर्मेन्ट जबमा रह्यो र गभर्मेन्टले नै के गर्यो, इम्प्लोइलाई के गरेको छ, फरेनमा डिप्लोइड गर्छ भने उसको स्ट्याटस के हुन्छ भन्ने हामीले थाहा भइसकेको छ। रेसिडेन्टल स्ट्याटस हुन्छ भन्ने थाहा भइसकेकोले उसको स्ट्याटस चाहिँ के हुने भयो, रेसिडेन्ट हुने देखियो। त्यसकै आधारमा उसले स्यालेरी पाउन चाहिँ यहाँ दुई किसिमको स्यालेरीको कुरा गर्छ, नेपाल हुँदा र बाहिर गइसकेपछि हो। नेपाल हुँदा र बाहिर गइसकेपछि जस्तै 18,000 चाहिँ के गर्छ, नेपाल हुँदा पाउँछ भनेको छ, एपोइन्टेड एज अ सेक्रेटरी एट द एम्बेसी। पहिला काम गर्दा चाहिँ कति छ, 18,000 स्केलमा काम गरिरहेको छ भन्छ। अनि एम्बेसी अफ जापानमा पठाइसकेपछि उसको स्केल चाहिँ बढेर कति भएको छ, 24,000 भएको छ भन्ने कुरा चाहिँ यहाँ दिएको छ। त्यसैको आधारमा चाहिँ के गर्नुपर्ने भयो, स्यालेरी इन्कम कति हुन्छ भन्दा 18,000 नेपालमा बस्दा 5 मन्थसम्मको हो, मङ्सिरसम्मको 5 मन्थ्सको 18,000 को दरले हुने भयो। अनि त्यसपछि जापान गइसकेपछि स्यालेरी पनि के भएको छ, स्केल, स्यालेरी स्केल चाहिँ 24,000 भएको छ 7 मन्थको, असारसम्मको भनेको, पौषदेखि असारसम्म 7 मन्थको गर्दा टोटल 2,58,000 चाहिँ के देखिन्छ, बेसिक स्यालेरी चाहिँ उसले इयरली इन्कम गर्ने देखिन्छ। अनि त्यसपछि अर्को यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ के छ, फिमेल ट्याक्स, उसको अन्य कुनै पनि आम्दानी नभएकोले यहाँ इम्प्लोइमेन्ट इन्कम मात्र छ, यहाँ अरू कुनै आम्दानी छैन। त्यसैले फिमेल छ र इम्प्लोइमेन्ट मात्र इन्कम छ, अन्य इन्कम छैन भने चाहिँ उसले के गर्नु पाउँछ, फर फिमेल ट्याक्स क्रेडिट चाहिँ 10% चाहिँ ट्याक्स लायबिलिटीमा के गर्नु पाउँछ, क्लेम गर्नु पाउँछ। सी हेज नो इफ
एनी अदर इन्कम हो। यदि छैन भने चाहिँ क्लेम गर्न पाउँछ। अब त्यसैको आधारमा हेर्दा यसलाई पनि तिमीहरूले के गर्न सक्छौ, यसलाई बेस मानेर स्ल्याब अनुसार ट्याक्स लायबिलिटी क्यालकुलेसन गर्ने अनि फरेन एलाउन्सेसलाई के गर्ने, यसमा पनि एक्जिम्सन पाउँछ, त्यसलाई के गर्ने एक्जिम्सन लिएर चाहिँ के गर्न सक्छौ, फरेन ट्याक्स एलाउन्सेस एक्जिम्सन लिने अनि त्यसपछि मात्र के गर्ने ट्याक्स लायबिलिटी चाहिँ क्यालकुलेसन गर्ने। ट्याक्सेबल इन्कममा ट्याक्स लायबिलिटी क्यालकुलेसन गरेर त्यसलाई के गर्न सक्छौ, कम्प्लिट गर्न सक्छौ। अब लाग्यो प्रोब्लम 12मा। प्रोब्लम 12मा छ प्रोब्लम 12मा छ मिस्टर Mislina is working in an embassy representing Israel and came to Nepal on 1st Ashwin of the previous year. Her salary and emoluments are paid by the country she represents. She declared the following sources of income during the year: salary 5,000 per month, DNS allowances 1,000 per month, business income from Nepal rupees 3 lakhs, and consultation fee received rupees 1,50,000, out of which she incurred 10,000 as a commission in this respect. कन्सल्टेसन फी बाबत कमाएको 1,50,000मा चाहिँ उसले 10,000 चाहिँ खर्च गरेको छ कमिसन कसैलाई दिनलाई भनेर भनेको छ। अनि त्यसपछि भन्छ क्वेसनले सी अन दि लोटरी विन गरेको छ, क्याजुअल गेन ट्याक्स भयो, यो चाहिँ सधैँ फाइनल नै हुन्छ यस्तो इन्कमहरू। हाउएभर सी क्लेम द फलोइङ एक्सपेन्सेस भन्छ। अनि डोनेसन टु अ पब्लिक स्कुल इन रिमोट एरिया भनेर कति दिएको छ, पब्लिक स्कुल अथवा भनेको एक्जिट अर्गनाइजेसनलाई डोनेसन गरेको छ 50,000। यो चाहिँ के हुन्छ इलिजिबल फर दि रिडक्सन, यदि उसको स्ट्याटस चाहिँ के छ रेसिडेन्ट हुन्छ भने इलिजिबल फर, नन रेसिडेन्ट भएको अवस्थामा पाउँदैन, रेसिडेन्ट भएको अवस्थामा चाहिँ यो चाहिँ के हुन्छ इलिजिबल हुन्छ। यसैको आधारमा चाहिँ के गर्नुपर्ने देखियो, यो चाहिँ फरेनर हो। अब फरेनर चाहिँ के गरेको छ, नेपालको डिप्लोमेटिक मिसन एम्बेसी अफ इजरायलमा चाहिँ नेपालमा आएर चाहिँ के गरेको छ काम गरेको छ। अब त्यो अनुसार उसले प्राप्त गर्ने पक्ष एन्ड बेनिफिट चाहिँ के हुन्छ, यो चाहिँ एक्जिम हुन्छ। त्यो बाहेक रिम्युनरेसन बाहेकको अन्य आम्दानी जस्तै व्यवसाय गरेर सञ्चालन गर्यो, कन्सल्टेसन गरेर प्राप्त गर्यो, अब त्यो सबै चाहिँ के हुन्छ ट्याक्सेबल हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो। त्यसैको आधारमा चाहिँ यहाँ तिमीहरूलाई के गर भनेको छ, पहिला चाहिँ रेसिडेन्टल स्ट्याटस निकाल अनि त्यसको आधारमा के गर रेसिडेन्टल स्ट्याटस निकालिसकेपछि ट्याक्सेबल इन्कम र ट्याक्स लायबिलिटी निकाल भनेको छ। जसअनुसार चाहिँ के हुने भयो, यहाँ निकाल्नुपर्ने देखियो डेज अफ स्टे इन नेपाल भन्दा कति महिना बस्ने भयो, आएर बसेको 10 महिना देखिन्छ, जुन चाहिँ 300 दिन हुन्छ। यो 300 दिन बसिसकेपछि अब आएको चाहिँ कहिले भन्दा यो चाहिँ फर्स्ट आश्विनमै आएको, फर्स्ट आश्विनमा आइसकेपछि आश्विनदेखि असारसम्म चाहिँ 10 मन्थ हुने भयो। यो 10 मन्थसम्म चाहिँ 300 डेज चाहिँ उसले नेपालमा रिसाइड गरेको देखिन्छ। त्यसैले उसको स्ट्याटस चाहिँ के हुने भयो रेसिडेन्टल हुने देखियो। 182 दिनभन्दा बढी अथवा 183 वा सोभन्दा बढी नेपालमा बसोबास गरेपछि उसको स्ट्याटस चाहिँ के देखिने भयो रेसिडेन्टल देखिने भयो। रेसिडेन्टल देखिए तापनि त्यहाँ एउटा इन्कम दिएको छ इम्प्लोइमेन्ट बाबतको, अब त्यो चाहिँ नोटमा चाहिँ नोटेड डाउन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ थाहा पाउनु पऱ्यो कि रेम्युनरेसन रिसिभ बाई द फरेन सिटिजन वर्क्स इन इजरायल एम्बेसी अथवा डिप्लोमेटिक मिसन नेपालमा आएर काम गरेको इजरायल एम्बेसी टु नेपाल इज इन्टाइटल टु ट्याक्स एक्जिम्सन प्रिभिलेज एज पर द सेक्सन 10 अफ आइटिए 2058 भनेको छ। यो कुरा चाहिँ के हुने भयो पहिला पनि भनिसकेको छ, यो चाहिँ के हुने भयो एक्जिम्ट हुने भयो। तर त्यो बाहेकको अन्य आम्दानी नेपाल स्रोत भएको आम्दानी र विदेशबाट प्राप्त भएको अन्य आम्दानी चाहिँ के हुन्छ ट्याक्सेबल हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो। अब त्यसैको आधारमा ट्याक्सेबल इन्कम निकाल्नुपर्ने देखियो, जसको आधारमा बिजनेस इन्कम जस्तै रिम्युनरेसनको चाहिँ नआउने भयो एज पर द सेक्सन 10 अनुसार। त्यो बाहेकको नेपाल स्रोत भएको व्यवसायबाट उसले 3 लाख कमाएको छ भनेको छ, यो 3 लाख चाहिँ के को रूपमा आउने भयो बिजनेस इन्कमको रूपमा आउने भयो। त्यस्तै इन्कम फ्रम कन्सल्टेसन फी भनेको छ, कन्सल्टेसन गरे बापत चाहिँ 1,50,000 कमाउँछ भनेको छ नेपालमै स्रोत भएको। यसरी ग्रोस इन्कम चाहिँ कति देखिने भयो 450 भयो। डोमेस्टिक स्रोतकै हो, यहाँ फरेन स्रोतको कुनै बिजनेस इन्भेस्टमेन्टको कुनै इन्कम दिएको छैन। त्यसैले नेपाल स्रोतको मात्र आम्दानी ग्रोस इन्कम चाहिँ कति भयो 4,50,000 देखिने भयो। यसमा एलोएबल डिडक्सन हटाउन पाउनेमा यहाँ क्वेसनमा एउटा भनेको छ कमिसन पेड रिलेटिङ टु अ कन्सल्टेन्ट, त्यो कन्सल्टेन्ट गरे बापत यो चाहिँ कमिसन पे गरेको छ भनेको छ 10,000, त्यो चाहिँ घटाउन पाउँछ। उसले गरेको इन्कम चाहिँ कन्सल्टेसन बाबत 150 छ, त्योसँग सम्बन्धित खर्च चाहिँ कमिसन
कति खर्च कति छ 10,000, त्यसैले यो चाहिँ घटाउन पाउने भएकोले यो चाहिँ के आउने भयो बल्ल एलेबल डिडक्सनको रूपमा इलिजिबल डिडक्सन घटाइसकेपछि बल्ल के आउने भयो एसेसेबल इन्कम फ्रम इन्कम आउने भयो हो। यहाँ बिजनेस मात्र छ, बिजनेस र कन्सल्टेसन प्रोफेसन भयो, यो चाहिँ इन्कम फ्रम कन्सल्टेसन भनेको प्रोफेसन भयो। यो दुईवटा जोड्दा चाहिँ के हुने भयो बिजनेस र प्रोफेसनको चाहिँ 4,40,000 चाहिँ के देखिने भयो एसेसेबल इन्कमको रूपमा देखिने भयो। अब त्यसमा एलेबल रिडक्सन के छ भन्ने कुरा रेसिडेन्टल स्ट्याटस भएकोले उसले के गर्न पाउँछ, उसले चाहिँ डोनेसन दिएको कुराहरू चाहिँ रिडक्सन लिन पाउँछ। अब नन रेसिडेन्ट हुन्थ्यो भने पाउँथेन, रेसिडेन्ट भएको पदमा चाहिँ के गर्न पाउँछ यो रिडक्सन लिन पाउँछ। अब यसमा पब्लिक स्कुललाई डोनेसन दियो भनेर क्वेसनमा भनेकै छ। पब्लिक स्कुललाई डोनेसन दिने बित्तिकै चाहिँ के हुन्छ यो चाहिँ इलिजिबलको रूपमा आउँछ। नेचुरल पर्सन भएकोले 5% अफ दि एसएस एटिआई भन्ने हो हुन चाहिँ। अब यहाँ एटिआई भनेको एसेसेबल इन्कम छ 4,40,000, 5% अफ 4,40,000 गर्दा 22,000 आउँछ। एक्चुअल डोनेसन उसले दिएको 50,000 हो पब्लिक स्कुललाई र म्याक्सिमम लिमिट भनेको दिन सक्ने यो लिमिट कति छ ट्याक्स एक्जिम्ट अर्गनाइजेसनले दिन पाउने डोनेसनको लिमिट 1 लाख छ। विच एभर इज लोअर भनेकोले यहाँ चाहिँ कति देखियो 22,000 चाहिँ के देखियो दिन पाउने देखियो। त्यसैको आधारमा ट्याक्सेबल इन्कम बिफोर एक्जिम्सन चाहिँ यहाँ कति देखिन आउँछ 440बाट 22 घटाउँदा 4,18,000 चाहिँ के देखिन्छ यहाँ ट्याक्सेबल इन्कम बिफोर एक्जिम्सन देखिन्छ। अब एक्जिम्सनको रूपमा घटाउन पाउने यहाँ कुनै पनि आइटम नभएकोले यहाँ एक्जिम्सन अमाउन्ट कुनै पनि छैन, त्यसैले ट्याक्सेबल इन्कम नै यहाँ कति देखिने भयो 4,18,000 ट्याक्सेबल इन्कमको रूपमा आउने भयो। र ट्याक्स लाइबिलिटी पनि निकाल भनेकोले फर्स्टमा टोटल इन्कम चाहिँ यहाँ कति भयो 4,18,000 भयो। एज पर द स्ल्याब रेसिडेन्टल स्ट्याटस भएकोले एज पर द स्ल्याब नन रेसिडेन्ट हुन्छ भने सिधै बाँकी रहेकोमा के हुन्छ 25% ट्याक्सेबल इन्कममा लाग्छ भने अब रेसिडेन्ट हुने बित्तिकै स्ल्याब अनुसार के लाग्दै जान्छ यो फेसिलिटी पाउँछ, स्ल्याब अनुसारको फेसिलिटी पाउँछ। अब फर्स्ट एक्जिम्सन नेचुरल पर्सन सिङ्गलको लागि चाहिँ के हुन्छ 3,50,000 जसमा इम्प्लोइमेन्ट इन्कम होइन, यो बिजनेस र प्रोफेसनको इन्कम भएकोले यसमा एसएसटी लाग्ने कुरा भएन, त्यसैले यहाँ चाहिँ के भयो निल भयो। त्यसपछिको बाँकी रहेको 68,000 4 लाख यसमा 4,18,000 भएकोले 350बाट घटाउँदा बाँकी रहेको ब्यालेन्सको नेक्स्ट ब्यालेन्स 1 लाखमा 10% भन्ने रुल्स अनुसार छ। त्यो अनुसार यहाँ बाँकी 68,000 मात्र रहेकोले 10% दरले 6,800 भयो। यसरी टोटल ट्याक्स लाइबिलिटी चाहिँ यहाँ कति मात्र देखिन आउने भयो 6,800 देखिन आउने भयो। र ट्याक्स क्रेडिट यहाँ केही पनि नभएकोले यसमा चाहिँ ट्याक्स पेएबल कति नै देखिन आउँछ 6,800 देखिन आउँछ। र त्यस्तै प्रब्लम 13 मा हेर, प्रब्लम 13 मा छ मिस्टर विजेश झा अ पर्मानेन्ट रेसिडेन्ट अफ सुनसरी लेफ्ट नेपाल अन 1 मार्च 2074। अब नेपाली नै हो भन्छ, पर्मानेन्ट रेसिडेन्ट कहाँको नै हो नेपाली नै हो। ऊ चाहिँ के गरेको छ भनेको छ 1 मार्च 2074 मा चाहिँ इम्प्लोइमेन्टको लागि कतार जान्छ भन्छ। अब मार्च भनेको मङ्सिरमा। अनि he remitted rupees 2 lakhs and 3 lakhs respectively in the year of 74 and 75 दुईवटा वर्षमा उसले लगातार के गरेको छ 74 मा 2 लाख र 75 मा 3 लाख चाहिँ उसले के गरेको छ रेमिट गरेर नेपाल पठाएको छ भन्छ। त्यसपछि ऊ नेपाल चाहिँ कहिले आउँछ 74 को मङ्सिर 1 गते गइसकेपछि 13 कार्तिक 75 मा चाहिँ आउँछ र नेपालमै बस्छ भनेको छ। त्यो आउँदाखेरि उसले चाहिँ के लिएर आउँछ भन्छ 3 लाख चाहिँ लिएर आउँछ भन्छ, बाहिरबाट आउँदा लिएर आउँछ भनेर दिएको छ। अनि यो अल्सो अर्न अ नेट गेन नेपालमा आइसकेपछि उसको चाहिँ के छ डिस्पोजल फ्रम द नन लिस्टेड सेक्युरिटिजबाट 90,000 आफ्टर टिडिएस हो। नेटमा चाहिँ के गरेको छ नन लिस्टेड कम्पनीको भन्ने बित्तिकै चाहिँ ट्याक्स रेट के हुन्छ 10% चाहिँ के हुन्छ क्यापिटल गेन ट्याक्स लाग्छ। त्यो 10% काटेर उसले इन्कम चाहिँ कति गरेको छ भन्छ एनपिसिएबाट 90,000 चाहिँ इन्भेस्टमेन्टबाट 90,000 अर्न गरेको छ भनेको छ। यो नेपालमा आइसकेपछि अब त्यो सेम इयर भनेको छ 75-76 मा। त्यसैले यो इन्फर्मेसनको आधारमा चाहिँ यहाँ के निकाल भनेको छ अब रेसिडेन्टल स्ट्याटस फर्स्टमा फाइन्ड आउट गर भन्छ। त्यसपछि के निकाल यहाँ निकाल भन्छ रेसिडेन्टल स्ट्याटस अफ मिस्टर विजेश इन्कम इयर 2074 र 74-75 र 75-76 गएको 74 मा हो
74, 75 र 75, 76 दुईवटै फिस्कल इयरको उसको स्ट्याटस के हुन्छ भनेको छ। एउटा गएको वर्षको, एउटा आउने वर्षको हो। कतारबाट नेपाल आएको वर्षको दुईटैको स्ट्याटस सोधेको छ। अनि ट्याक्सेबल इन्कम चाहिँ के मात्र भनेको छ 2075, 76 भनेको छ। यसको चाहिँ के गर्नुपर्ने भयो, निकाल्नु पर्ने भयो। अब फर्स्टमा 74 मङ्सिर फर्स्टमा चाहिँ ऊ के गरेको, नेपाल छोडेर गएकोले कार्तिकसम्म 4 महिना चाहिँ नेपालमै बसेको देखिन्छ श्रावणदेखि। त्यसैले 4 महिना भनेको चाहिँ कति हुने भयो, 120 डेज चाहिँ के हुने भयो, नेपालमा रिसाइड गरेको देखिने भयो हो। 120 डेज चाहिँ नेपालमै रिसाइड गरेको देखिन्छ। त्यसको आधारमा मिस्टर विजेसको चाहिँ फिस्कल इन्कम इयर चाहिँ 74, 75 को लागि चाहिँ उसको स्ट्याटस के हुने भयो, नन रेसिडेन्ट हुने भयो। 4 महिनाको 120 डेज भयो, 183 दिनभन्दा कम बसोबास गरेकोले उसको स्ट्याटस के हुने भयो, नन रेसिडेन्टको रूपमा डिफाइन हुने भयो। नन रेसिडेन्ट हुने बित्तिकै के हुन्छ, नेपाल स्रोतको आम्दानी छ भने मात्र त्यस्तोमा के लाग्छ, ट्याक्सेबल इन्कमको रूपमा आउँछ र फरेन स्रोतको इन्कममा ट्याक्सेबल इन्कमको रूपमा आउँदैन। यहाँ नेपाल स्रोतको कुनै पनि आम्दानी दिएको छैन, खालि फरेन स्रोतमा मात्र उसले रेमिट गरेर पठायो भनेको छ। त्यसैले त्यो रेमिटेन्समा चाहिँ के हुने भएन, नन रेसिडेन्ट हुने बित्तिकै नेपाल स्रोतमा भएको आम्दानी मात्र कर लाग्ने भएकोले यो चाहिँ के भयो, रेमिटेन्स नेपाल पठायो भनेको छ, जुन चाहिँ यहाँ क्वेसनमा दिएको थियो। यहाँ क्वेसनमा दिएको थियो कति पठायो भनेको छ, 2 लाख चाहिँ के गरेको छ, पठायो भनेको छ नि, यो हो 74 मा के गरेको हो, यो 75 को फिस्कल इयरमा पठायो भनेको छ, जुन यो 2 लाख। यो चाहिँ के हुने भयो, नेपाल स्रोत नभएर कतारबाट पठाएकोले यो चाहिँ के भयो, ट्याक्सेबल इन्कमको रूपमा आउने भएन। यही कुरा भन्न खोजेको। त्यसैले यहाँ रेमिटेन्स टु नेपाल इज नन ट्याक्सेबल इन्कम। त्यसैले त्यो वर्ष ट्याक्सेबल इन्कमको रूपमा केही पनि आउँदैन 74, 75 मा। त्यसपछि त्यसैले क्वेसनमा 75, 76 को चाहिँ ट्याक्सेबल इन्कममा आएको छ। फर्स्टमा त्यसैको लागि के गर्नु पर्यो, 75, 76 मा रेसिडेन्टल स्ट्याटस पहिला थाहा पाउनु पर्यो। अब यसको लागि चाहिँ यहाँ कहिले फर्क्यो भनेको छ, 13 कार्तिकमा फर्क्यो भनिसकेपछि मङ्सिरदेखि असारसम्म चाहिँ के गर्ने भयो, नेपालमै रिसाइड गरेको देखिने भयो। भनेको 8 महिना चाहिँ मङ्सिरदेखि असारसम्म भनेको 8 महिना 240 डेज चाहिँ के गरेको देखिन्छ, नेपालमा रिसाइड गरेको देखिन्छ। त्यसैको आधारमा मिस्टर विजेसको रेसिडेन्टल स्ट्याटस चाहिँ के हुने भयो त, अब मिस्टर विजेस स्टेड इन नेपाल फर 240 डेज इन अ कन्सिक्युटिभ पिरियड अफ 365 डेज। सो हिज रेसिडेन्टल स्ट्याटस इज रेसिडेन्टल एन्ड रेमिटेन्स टु नेपाल एज वेल एज अ डोमेस्टिक इन्कम इज ट्याक्सेबल। त्यसैले फरेनबाट पठाएको रेमिटेन्स इन्कम नेपालमा पठाएको र नेपालमै त्यहाँ इन्भेस्टमेन्ट गरेर कमाएको दुईवटै चाहिँ के हुन्छ, रेसिडेन्ट हुने बित्तिकै नेपाल स्रोत र वैदेशिक स्रोतबाट कमाएको आम्दानीमा चाहिँ के हुन्छ, ट्याक्सेबल देखिन्छ। त्यसैको अनुसार के गर्नुपर्ने भयो, ट्याक्सेबल इन्कम चाहिँ के गर्नुपर्ने, कम्पिटिसन गर्नुपर्ने देखिन्छ। अब लाग्यो ट्याक्सेबल इन्कमतर्फ। ट्याक्सेबल इन्कममा इन्कम फ्रम फरेन इम्प्लोइमेन्ट भनेर चाहिँ कति दिएको छ, 3 लाख दिएको छ। अनि त्यस्तै इन्कम फ्रम इन्भेस्टमेन्ट डोमेस्टिक स्रोत भनेर चाहिँ कति दिएको छ, डोमेस्टिक स्रोतमा चाहिँ यहाँ नन लिस्टेड कम्पनीको 90,000 जुन चाहिँ ट्याक्स काटिसकेपछिको भनेको छ। नन लिस्टेड कम्पनीको क्यापिटल गेन ट्याक्स चाहिँ 10% एज पर रुल्स हुने भएकोले यो थाहा गर्नु हुँदा यो भनेको चाहिँ 90% भयो भने 100% भनेको कति हुन्छ भन्दा 1 लाख भयो। यो ग्रस अफ इन्कम लेख्दाखेरि सधैँ के गर्नुपर्छ, आउने जति ट्याक्सेबल इन्कममा आउने आइटम जतिलाई ग्रस अप गरेर नै के गर्नुपर्ने हुन्छ, इन्कममा लेख्नुपर्ने हुन्छ र त्यसमा तिरेको कर चाहिँ पछि ट्याक्स क्रेडिट चाहिँ लिन पाउँछ। त्यसैले यहाँ चाहिँ फरेनबाट पठाएको रेमिटेन्स बापत 75, 76 मा आएको 3 लाख भयो। अनि त्यस्तै इन्भेस्टमेन्ट बापतको कति भयो, 1 लाख भयो ग्रस अप गर्दा। यसरी टोटल चाहिँ कति देखिने भयो, डोमेस्टिक प्लस फरेन दुवै गर्दाखेरि 4 लाख चाहिँ के देखिने भयो, ट्याक्सेबल इन्कम देखिने भयो। यसमा एलेबल रिडक्सन केही छ भने घटाउनु पाउँछ, केही पनि छैन, त्यसरी केही छैन। अनि ट्याक्सेबल इन्कम बिफोर एक्जिम्सन केही छुट पाउने छ रकमहरू भने त्यस्तो एक्जिम्सन पनि लिन पाउँछ। अब यहाँ अरू एक्जिम्सनको कुराहरू केही छैन। अनि त्यसपछि ट्याक्सेबल इन्कम 4 लाख नै देखियो, जसकै आधारमा अब के गर्नुपर्ने देखियो, ट्याक्स लायबिलिटी चाहिँ क्यालकुलेसन गर्नुपर्ने देखियो। अब ट्याक्स लायबिलिटी क्यालकुलेसन गर्दा इम्प्लोइमेन्ट इन्कम बाहेकको इन्कम भएकोले फरेन स्रोतबाट इम्प्लोइमेन्ट गरेको, यो डोमेस्टिक रिम्युनरेसन नेपाल स्रोत भएको
रेम्युनरेसन इन्कममा मात्र 1% सोसियल सेक्युरिटी ट्याक्स लाग्ने हुन्छ। त्यसैले यो बाहिरबाट कमाएर ल्याएको र लगानीबाट गरेकोमा एसएसटी नलाग्ने हुँदा फर्स्ट स्ल्याब के भयो, एक्जिम्सन भयो, इन्डिभिजुअलको लागि 350 सम्म निल भयो। त्यसपछि बाँकी रह्यो 4 लाखमा 350 गइसकेपछि 50,000 मात्र बाँकी रहन्छ। नेक्स्ट स्ल्याब 1 लाखमा 10% भन्ने इम्प्लोइमेन्ट इन्कम ट्याक्स चाहिँ कति देखियो 10% भएकोले यो चाहिँ कति हुने भयो 5,000 चाहिँ देखिन आउँछ। अनि टोटल ट्याक्स लाइबिलिटी यसरी हेर्न आउँदा कति मात्र भयो 5,000 मात्र देखिने भयो। ट्याक्स क्रेडिट अन एनबिसी गेन यो चाहिँ इन्भेस्टमेन्ट गर्दाखेरि उसले प्राप्त गर्ने 90,000 प्राप्त गर्दा 10,000 चाहिँ के भइसकेको छ, स्रोतमा कर कट्टी भइसकेको छ। क्यापिटल गेन बापत ब्रोकर अफिसमा के भइसकेको छ 10% काटिसकेकोले 10,000 के गर्नु पर्यो डिडक्ट गर्दाखेरि ट्याक्स चाहिँ उसको के हुने देखिन्छ, त्यो फिस्कल इयरमा रिफन्ड हुने देखिन्छ। लाग नेक्स्ट प्रब्लम 14 मा। 14 मा चाहिँ के छ भने मिस्टर राणा फरेन सेक्रेटरी इन अ गभर्मेन्ट अफ नेपालमा चाहिँ के रहेको छ, काम गरेको छ। वाज एपोइन्टेड एज अ पर्मानेन्ट रिप्रेजेन्टेटिभ अफ नेपाल टु युएसए। युएसएमा चाहिँ रिप्रेजेन्ट गरेर चाहिँ के गर्छ, नेपालको गभर्मेन्टले उसलाई पठाउँछ भनेको छ। हि लेफ्ट युएसए अन फर्स्ट आश्विनमा चाहिँ ऊ बाहिर जान्छ भन्छ। त्यसैले श्रावण र भाद्र मात्र के गर्छ, नेपालमा रिसाइड गर्छ। त्यसपछि गभर्मेन्टले बाँकी रहेको 10 मन्थ चाहिँ के गर्छ, फरेनमा नै डिप्लोड गर्छ भनेर दिएको छ। अनि त्यसपछि भन्छ हि वाज ड्रइङ 14,000 एज ए स्यालेरी वाइल हि वाज इन नेपालमा बस्दा 14,000 मात्र उसको के छ पर मन्थ स्यालेरी रहेको छ भनेर दिएको छ। अनि त्यसपछि बाँकी रहेको 10 महिना युएसमा बस्ने हुँदा उसलाई चाहिँ के गरेको छ 10,000 फरेन एलाउन्सेस भनेर दिएको छ। अनि द एक्सचेन्ज रेट एप्लिकेबल फर US डलर इक्विभ्यालेन्ट टु ₹82 भनेर दिएको छ, त्यही अनुसार इक्विभ्यालेन्ट गर्नुपर्ने भयो। अनि त्यसपछि हि स्टिल अन्टिल द इन्ड अफ द फिस्कल इयर ऊ यहीँ बसिरहेको छ भन्छ। त्यसपछि अनि हि ड्रइङ 15,000 पर मन्थ एज ए स्यालेरी भन्छ। उहाँ रहँदा चाहिँ के छ, युएसमा रहँदा बाँकी 10 महिनाको चाहिँ 15,000 को दरले चाहिँ के खान्छ, स्यालेरी खान्छ। नेपाल रहँदा चाहिँ 14,000 मात्र खान्छ, युएसमा गइसकेपछि कति खान्छ 15,000 खान्छ भन्ने छ। यसैको आधारमा चाहिँ के गर्नुपर्ने देखिन्छ। अब यहाँ रेसिडेन्टल स्ट्याटस निकाल अनि ट्याक्सेबल इन्कम निकाल भनेको छ। त्यसैले अब गभर्मेन्ट इम्प्लोइमा रहेकोले उसको रेसिडेन्टल स्ट्याटस चाहिँ के हुने भयो, रेसिडेन्ट नै हुने देखियो। त्यसैले उसको स्ट्याटस चाहिँ के छ, अब यहाँ रेसिडेन्ट भन्ने देखिन्छ। अब पर्मानेन्ट इम्प्लोइ भएकोले उसको स्ट्याटस के छ, रेसिडेन्ट छ। अब यसमा चाहिँ अब स्यालेरी इन्कमको कुरा गर्दा नेपाल रहँदा एउटा 14,000 को दरले खान्थ्यो भने जुन चाहिँ 2 महिना मात्र हुन्छ, साउन र भाद्रको। अनि त्यसपछि आश्विनदेखि युएस गएकोले गभर्मेन्टले डिप्लोइड गरेकोले बाँकी रहेको 10 महिना चाहिँ 15,000 को दरले खाँदा बेसिक स्यालेरी 1,78,000 हुन आउँछ। अनि उसले प्राप्त गरेको फरेन एलाउन्सेस चाहिँ के हुन्छ 75% ट्याक्स क्रेडिट फरेन एलाउन्सेस चाहिँ के गर्न पाउँछ, एक्जिम्सन लिन पाउँछ। जुन अघिल्लो न्युमेरिकलमा पनि हामीले हेरिसकेको छ, त्यही अनुसार के गर्ने निकालेर के गर्ने यो एक्जिम्सन एमाउन्टलाई के गर्ने एक्जिम चाहिँ लिने। अब लाग क्वेसन नम्बर 15 मा। क्वेसन नम्बर 15 मा दिएको छ मिस्टर अमोक विथ अ नर्मल प्लेस अफ एबोर्ड इज इन नेपाल नै के हो, उसको नर्मल प्लेस अफ एबोर्ड चाहिँ नेपाल रहेको छ भन्छ। हि लेफ्ट टु रसिया अन फर्स्ट आश्विन इन दि प्रिभियस इयर फर्स्ट आश्विनमा चाहिँ ऊ के गरेको छ, रसिया गएको छ। अब पहिलो कुरा त्यहाँ के थाहा पाउनु पर्यो, नर्मल प्लेस अफ एबोर्ड भन्ने बित्तिकै उसको स्ट्याटस यही कुराले भन्छ इकोनोमिक एक्टिभिटी गर्ने केन्द्र चाहिँ कहाँ छ, नेपाल छ भन्ने बित्तिकै, नेपालको टेरिटोरीभित्र छ भन्ने बित्तिकै उसको स्ट्याटस चाहिँ के हुन्छ, रेसिडेन्टियल हुन्छ। उसको स्ट्याटस रेसिडेन्टियल देखिन्छ। अनि रसिया गएको छ भन्छ फर्स्ट आश्विनमा अफ द प्रिभियस इयर। अनि त्यसपछि फेरि फर्केर आयो भन्छ। फर्केर आउँदा 12,000 चाहिँ आफ्टर ट्याक्स काटिसकेपछि फर्स्ट 13th मङ्सिरमा चाहिँ फिर्ता आएको हो भन्छ, सेम इयर कि। अनि हि पेड 4,500 एज अ ट्याक्स। अब फरेनमै रसियामा कति तिरेको छ, त्यो 12,000 कमाउँदाखेरि चाहिँ आफ्टर ट्याक्स पछिको 12,000 नेट रिसिभ गर्दा 4,500 चाहिँ उसले के गरेको छ, ट्याक्स चाहिँ फरेनमै तिरेर आइसकेको छ। अनि एक्सचेन्ज रेटको लागि उसले फरेनमा कमाएर ल्याएको इन्कमको लागि 93 रुपिस चाहिँ इक्विभ्यालेन्टको रूपमा के गरेर भन्छ, करेन्सी एक्सचेन्ज रूपमा लियो भनेर दिएको छ। जसको आधारमा चाहिँ यहाँ के निकाल भनेको छ, रेसिडेन्टल स्ट्याटस र
ट्याक्सेबल इन्कम निकाल भनेको छ अनि त्यस्तै ट्याक्स लायबिलिटी पनि निकाल भनेको छ। अब यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ के छ, अब नर्मल प्लेस अफ एबोर्ड नेपाल रहेकोले उसको स्ट्याटस के हुन्छ, रेसिडेन्ट रहन्छ। रेसिडेन्ट हुने बित्तिकै नेपालबाट कमाएको रकममा मात्र नभएर फरेनबाट कमाएर ल्याएकोमा पनि के लाग्छ, ट्याक्स लाग्छ भन्ने जुन हामीले पढिसक्यौँ। अब नेपालबाट कमाएको प्रिभियस न्युमेरिकलमा डिस्कसन भइसकेको छ, त्यसैले यहाँ चाहिँ के मात्र दिएको छ, फरेनबाट कमाएर ल्याएको मात्र डिस्कसन दिएको छ। अब नेपाल फर्केर आउँदा चाहिँ उसले फरेनबाट कमाएर ल्याएको यो चाहिँ के छ, नेटमा छ। त्यसैले यसलाई के गर्नु पऱ्यो, ग्रसअप गर्नु पऱ्यो। ग्रसअप गर्ने, टोटल ग्रसअप लिएर त्यसअनुसार के गर्ने, ट्याक्स लायबिलिटी क्यालकुलेसन गर्ने। ट्याक्स लायबिलिटी क्यालकुलेसन गरिसकेपछि मात्र के गर्ने, अनि यो फरेन ट्याक्स क्रेडिट चाहिँ रुल्स अनुसार के गर्ने, लिने पर्ने देखिन्छ। त्यसैको आधारमा हेर्दा यसको चाहिँ यस्तो हुने भयो, मिस्टर अमोक अ नर्मल प्लेस अफ एबोर्ड इज इन नेपाल, सो हिज रेसिडेन्टल स्ट्याटस इज रेसिडेन्ट। उसको स्ट्याटस के देखिने भयो, रेसिडेन्ट देखिने भयो। सो इज अल द डोमेस्टिक इन्कम एन्ड फरेन इन्कम आर ट्याक्सेबल। रेसिडेन्ट हुने बित्तिकै के हुन्छ, डोमेस्टिक र फरेन इन्कम जति सबै के हुन्छ, ट्याक्सेबल हुन्छ। अब यो क्वेसनमा चाहिँ फरेन मात्र दिएको छ, त्यसैले फरेनको मात्रा निकाल्नु, ट्याक्सेबल इन्कम निकाल्नुतिर लाग्यो। अब इन्कम फ्रम द फरेन सोर्सेस भनेर चाहिँ कति भयो, 12,000 भयो। ग्रसअप गर्नुपर्ने अघि पनि भनिसकेको छ, 12,000 नेटमा उसले रिसिभ गरेको, ट्याक्स काटेको 4500 गर्दाखेरि टोटल कति हुन्छ, 16,500। इक्विभ्यालेन्ट रेट चाहिँ 93 रुपिस दिएकोले 15,34,500 चाहिँ के आउने भयो, टोटल फरेन इन्कम आउने भयो। अब फरेनबाट कमाएर ल्याएको इन्कम आउने, त्यसैले ट्याक्सेबल इन्कम नै यहाँ फरेन मात्रै रहेकोले 15,34,500 देखिन्छ। जसको अनुसार रेसिडेन्टल स्ट्याटस भएकोले स्ल्याब अनुसार के गर्नुपर्ने देखिन्छ, ट्याक्स लायबिलिटी क्यालकुलेसन गर्नुपर्ने देखिन्छ। फर्स्ट एक्जिम्सन 3,50,000 एज अ सिङ्गलको रूपमा चाहिँ अब यो इम्प्लोइमेन्ट इन्कम नभएकोले, फरेनबाट ल्याएको इन्कम भएकोले, डोमेस्टिक इम्प्लोइमेन्ट इन्कम नभएकोले एसएसटी लाग्दैन, सोसियल सेक्युरिटी ट्याक्स एक्जिम्ट भयो। त्यसपछि नेक्स्ट 1 लाखमा 10% दरले कति हुने भयो, 10,000। त्यसपछि नेक्स्ट रुपिस 2 लाख एट द रेट अफ 20% दरले कति हुने भयो, 40,000 हुने भयो। अनि ब्यालेन्स रुपिस चाहिँ कति छ, 15,34,500मा 350, 1 लाख, 2 लाख गर्दा 6,50,000 डिडक्ट गर्दाखेरि माथिको ट्याक्स लायबिलिटी क्यालकुलेसन भइसकेको बाँकी रहँदा 8,84,500 को 30% दरले त्यो स्ल्याबमा के लाग्ने भयो, ट्याक्स लाग्ने भयो। 2,65,350 देखिन आउँछ। यसरी टोटल ट्याक्स लायबिलिटी चाहिँ कति देखिन आउने भयो, 3,15,350 देखिन आउँछ। जसको आधारमा उसले अब के गर्छ, यो ट्याक्स लायबिलिटी क्यालकुलेसन भइसकेपछि उसले फरेनमा तिरेको ट्याक्स क्रेडिट चाहिँ अप्सन अनुसार एक्चुअल र एभरेज ट्याक्स रेटको आधारमा निकालिएको फरेन इन्कममा चाहिँ निकालिएको के निकाल्छ, ट्याक्स निकाल्छ। त्यो आधारमा जुन चाहिँ कम हुन्छ त्यसलाई के को रूपमा लिन पाउँछ, फरेन ट्याक्स क्रेडिटको रूपमा लिन पाउँछ, जुन वर्किङ नोटमा देखाइएको छ। जस्तै स्टेप 1मा पनि अहिले भने जस्तै एभरेज ट्याक्स रेट इन नेपाल चाहिँ निकाल्नु पर्ने हुन्छ, जसको लागि टोटल ट्याक्स लायबिलिटी डिभाइड बाई टोटल ट्याक्सेबल इन्कम इन्टु 100 गरिसकेपछि के आउँछ। अब यहाँ टोटल ट्याक्स लायबिलिटी यहाँ चाहिँ कति भयो, टोटल ट्याक्स लायबिलिटी यहाँ देखियो 3,15,350 डिभाइड बाई टोटल ट्याक्सेबल इन्कम भनेको छ। टोटल ट्याक्सेबल इन्कम चाहिँ यहाँ कति छ, टोटल ट्याक्सेबल इन्कम 15,34,500 दिएको छ। त्यसैको आधारमा हेर्दा यहाँ कति पर्सेन्ट आउने भयो, यो रेट चाहिँ एभरेज रेट आउँछ कति, 20.5% चाहिँ एभरेज रेट आउँछ। त्यसको आधारमा अब के निकाल्नु पर्ने भयो, इलिजिबल ट्याक्स क्रेडिट कति पाउने हो भन्ने कुरा फाइन्ड आउट गर्नुपर्ने। त्यो फाइन्ड आउट गर्नको लागि चाहिँ यहाँ के दिएको छ, यो एभरेज जुन ट्याक्स रेट निकाल्छ त्यसले फरेनबाट कमाएर ल्याएको इन्कम टोटल नै कति छ, यहाँ डोमेस्टिक स्रोतको नभएकोले 15,34,000 यो फरेनबाटै कमाएर ल्याएको के हो, इन्कम हो। यसको 20% भनेको चाहिँ यहाँ कति हुने भयो, 20.55% भनेको चाहिँ 3,15,350 एउटा अप्सन। अर एक्चुअल ट्याक्स पेड गरेको कति भन्दा 4,18,500। अब यसमध्ये जुन चाहिँ कम हुन्छ त्यो चाहिँ के लिन पाउँछ, ट्याक्स क्रेडिट लिन पाउँछ भन्ने रुल्स रहेकोले अब त्यो अनुसार हेर्दा चाहिँ के देखियो, यहाँ 3,15,350 नै के पाउने देखियो, उसले फरेन ट्याक्स क्रेडिट चाहिँ घटाउन पाउनु देखियो। त्यसैले नेपालमा ट्याक्स पे गर्नुपर्ने अमाउन्ट देखिएन हो, ट्याक्स पे गर्नुपर्ने अमाउन्ट निल देखियो।
Okay, thank you for watching my channel. Please subscribe us. Don't forget to subscribe us, like us and comment us for more videos. Thank you.